ल म स्क्रिन सेयर गर्न लान्छुके लडियो भयो मेरो ल अब आजको क्लासको म हल्का विवरण दिन्छु अथवा हामी सर एकचोटि रिभाइज रिभाइज त नगरौँ होइन म के के भयो लास्ट क्लासमा भन्दै भने जेनरल कार्डिभास्कुलर सिस्टमको बारेमा कुरा गरेको थियो त्यसपछि ब्लड ब्लडको त पढ्नै पर्छ सर्कुलेसन साथमा लिम्फको पनि सर्कुलेसन पढ्नुपर्छ भनेको थिएँ मैले त्यसपछि हर्टको हामीले बेसिक स्ट्रक्चरहरू यसको साइज फिस जत्रो हुन्छ यसको से यसको के अरे वेट भनेको थ्री हन्ड्रेड ग्राम फिमेलको कमन थ्री फिफ्टी ग्राम मेलमा हुन्छ भनेको थियो त्यसपछि लेयर्सको कुराहरू थियो त्यसमा इपिकार्डियम भनेको चाहिँ पार्ट अफ पेरिकार्डियम भनेर थाहा पाउनुपर्छ भन्ने एउटा एक्स्ट्रा इन्फर्मेसन बुकमा अलिक नबिर्सिने भनेको थियो एक्सटर्नल स्ट्रक्चर्स अफ हर्टमा सबभन्दा पहिला पोजिसन भन्यो मिड थोरासिक लाइनमा हल्का लेफ्टपट्टि सेफ्ट भएको राइटपट्टि भयो भने डेक्स्ट्रोकार्डिया यहाँ सो शब्द छुटेछ डेक्स्ट्रोकार्डिया भनेको थियो अनि त्यसपछि अरू के के थियो यो पोजिसनको कुरा गर्यो मेडिस्टाइ मेडियास्टाइनल क्याभिटी पनि भनिन्छ मेडियास्टाइनम भन्यो कार्डियाक नचको कुरा गरेको थियो त्यसपछि यो ड्रइङ अब यस्तो धेरै ड्र गराएको छ जस यो ड्रइङबाट चाहिँ हामीले पार्ट्सहरू एक्सप्लेन गराएको थियौँ अनि हल्का चाहिँ यहाँ लिगामेन्टम आर्टेरियासम्म यो चाहिँ हामीले फिटल सर्कुलेसनमा डिटेलमा कुरा गरेको थियौँ होइन त्यसपछि इन्टरनल स्ट्रक्चरमा हामीले जेनेरली ब्लड सर्कुलेसन मतलब हर्टमा कसरी ब्लड आउँछ हर्टबाट कहाँ पुग्छ त्यसपछि हर्टमा फेरि जस्तै हर्टमा फर्स्टमा अर्गेन्सबाट हर्टमा आयो हर्टबाट लङ्ग्समा जान्छ लङ्सबाट हर्टमा आउँछ अनि फेरि अर्गेन्सहरूमा आउँछ होइन अब यसरी एउटा साइकल कन्टिन्यू भइराख्ने भयो यो सर्कुलेसनको अब यो हामीले लिम्प पर्दा एक्स्ट्रा अझ हल्का के फरक छ यो साइकलमा त्यो हामी बुझ्छौँ अनि हामीले बेसिक न्युमोनिक्स चाहिँ राइट रिपल भन्ने थियो राइट इम्प्योर अनि प्योर लेफ्ट न्युमोनिक्स चाहिँदैन त्यही पनि न्युमोनिक्स भयो भनेर थियो अनि हामीले इन्टरनल स्ट्रक्चर हेर्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकलमा चाहिँ मोर मस्कुलर हुन्छ भनेर भनेको थियो होइन

हर्ट यहीँ छ लङ्स यहीँ छ भनेपछि केही समस्या छैन तर लेफ्टको काम चाहिँ होल बडीमा इभन फुटसम्म पुर्याउनु पर्ने भएको हुनाले लेफ्टले चाहिँ बडी प्रेसरको साथमा ब्लडलाई बाहिर एक्सपेल गर्नुपर्छ त्यही बडी प्रेसरको लागि बडी फोर्स अफ कन्ट्राक्सन चाहिन्छ बडी मसल चाहिँ साइज चाहियो अब त्यसपछि हामीले भल्सको कुरा गर्थ्यौँ जेनेरली तिमीहरूलाई इम्पोर्टेन्ट दुईवटा इन्टरिकुलर भल्भ लेफ्ट र राइट दुईवटा सेमिलुनर भल्भ अनि स्ट्यासियन भल्भ र भल्भ बल्ब भनेर जुन छवटा भल्भ पढ्नुपर्छ भनेको थिएँ मैले तिमीहरूलाई एकदम ध्यान दिएर अनि लेफ्टको नाम मिट्रल भल्भ भाइक स्पिड बल्ब हो एकदम याद गर्नु पऱ्यो त्यसै गरी राइटको नाम ट्राइक स्पिड बल्ब हो यति थाहा हुनु पर्थ्यो त्यसपछि पल्मोनरी र एउटिक भल्भ चाहिँ सेमिलुनर भल्बसहरू थियो हरेकमा तिनवटा कस एक्सेप्ट लेफ्ट भनेर थाहा पाउनु पर्यो त्यसपछि स्टेसियन भल्भ र थेबेसियन बल्बहरू हुन्छ जेनरली भल्ब्सहरू पेन्समा हुन्छ भनेर पनि मैले यहाँ बुझाइरहेको थिएँ अब यसको हामी हल्का डिटेल आजको क्लासमा हेर्छौँ त्यसपछि फिटल सर्कुलेसनमा अरू त केही फरक थिएन एउटा लङ्समा जानु पर्दैन थियो सर्कुलेसनमा किनकि प्योर ब्लडै सर्कुलेट भइरहेको थियो अर्को कुरा लेफ्ट राइट छुट्टिनु परेको थिएन सेम रिजन प्योर ब्लडै हुन्छ अनि त्यसमा चाहिँ दुईवटा स्ट्रक्चर आयो एउटा लङ्समा जानेलाई बाइपास गर्नलाई डक्टस आर्टेरियोसस जुन एडल्ट भएपछि लेगामेन्टस आर्टेरियोसस भन्छ अर्को कुरा फोरामेन ओभेली जसले लेफ्ट र राइटलाई कनेक्ट गराएको थियो भविष्यमा गऱ्यो फोसा ओभेलिस भन्छ भनेर भनेको थिएँ अब कस्तो कोही कोही बेबीमा यो यो रामरी यो क्लोजर भएन यो पालहरू भएन बन्द भएन अथवा सेप्टल डिफेक्टहरू यो पार्टको यो सेप्टल साइडहरूको डिफेक्ट भयो भने त्यो बडीमा चाहिँ इम्प्योर ब्लड पनि आर्ट फ्लो गर्न सक्छ त्यस्तो भयो भने चाहिँ हाम्रो पुरै शरीर निलो पर्न सक्छ जसलाई हामी साइनोसिस भन्न सक्छौँ अथवा ब्लु बेबी सिन्ड्रोम पनि भन्न सक्छौँ अब त्यसरी कन्डक्सन अफ इम्पल्स भन्दाखेरि पाँचवटा नाम याद गर्नुपर्ने छ एसए नोड एभी नोड बन्डल अफ हिज बन्डल ब्रान्च पर्खिन्छ फाइबर अनि यही अर्डरमा याद गर्ने किनकि यो एउटा अर्डर फिक्स छ अनि यो सबभन्दा माथिबाट चाहिँ म्याक्सिमम् इम्पल्स जेनेरेट हुन्छ तल जाँदै गर्दाखेरि चाहिँ कम कम इम्पल्स जेनेरेट हुन्छ फाइनली पर्खिन्छ फाइबर्स भन्यो भने चाहिँ लिस्ट इम्पल्स लिस्ट इम्पल्स जेनेरेसन भनेर भनेको थियो होइन माथिबाट तल फर्किँदै गर्दाखेरि इम्पल्स जेनेरेसन घट्दै जान्छ कन्डक्सन भेलोसिटी बढ्दै जान्छ हाइएस्ट कन्डक्सन भेलोसिटी इन पर्किन्छ फाइबर्स अनि हाएस्ट कन्डक्सन हाएस्ट इम्पल्स जेनेरेसन इन एसए नोड्स अब यहाँ चाहिँ मैले तिमीहरूलाई आर्टिफिसियल पेसमेकरहरूको कुरा गराएको छैन है तिमीले बुकमा हेऱ्यो भने त्यो पनि पाउँछौ त्यो चाहिँ म लास्टमा तिमीलाई हल्का आइडिया दिन्छु है अब यो चाहिँ एकदम भास्ट टपिक छ तर तिमीलाई चाहिँ बस नाम थाहा हुनुपर्छ कि यस्तो पनि हुन्छ आफ्नो जस नलेजको लागि मात्रै इक्जाममा सोध्ने त छैन त्यस्तो क्वेसन तर नलेजको लागि हो त्यो म लास्टमा एड गरिदिन्छु है अब त्यसपछि हामी हर्ट रेटको कुरा गर्दै थियौँ नर्मल भनेको एकजना भाइले सेभेन टू भनेको थियो त्यस हामीले रेन्जमा कुरा गर्दाखेरि सिक्सटीदेखि हन्ड्रेडसम्म भनेको थियौँ सिक्सटीभन्दा कम ब्राइडी कार्डिया हन्ड्रेडभन्दा बढी ट्याकी कार्डिया रिलेटिभ ब्राइडिकाडिया भन्दाखेरि चाहिँ ब्राइडिकार्डियाको जस्तो कन्डिसन छ भनेको सिक्सटीभन्दा कम बिपिएम छ तर यो मान्छे एकदमै नर्मल छ यस्तो कस्तोमा हुन्छ जो मान्छेको चाहिँ धेरै बेलासम्म एक्सर्साइज गरिराख्नुपर्छ उसको चाहिँ त्यो हाई हर्ट रेट मेन्टेन हुन केही एउटा फिक्स्ड टाइमसम्म हर्ट रेट हाई मेन्टेन भएपछि हर्टले चाहिँ बडी पम्प गर्न खोज्छ आज म तपाईँहरूलाई स्ट्रोक भोल्युम पनि बुझाउँछु अनि त्यसमा हाई स्ट्रोक भोल्युम हुन्छ भनेर भन्छौँ कि हामी यो पनि बुझाउँछु ल आज अब त्यो चाहिँ के हुन्छ जेनेरली एथलिटहरूमा चाहिँ यस्तो लामो समयसम्म हर्टले बडी फङ्सन गर्नुपर्छ अनि ड्रेस्ट गर्ने बेला चाहिँ एकदम कम काम गरे पनि त्यो चाइनेजर चाहिँ यहाँनिर चाहिँ पुगिहाल्छ त्यो कन्डिसनमा चाहिँ हट्रेड घट्छ भनेको थियो अनि हामी जेनरली देख हामीले देख्दाखेरि ट्वेन्टी फाइभदेखि थर्टीसम्म वर्ल्ड क्लास एथलिटहरू मतलब यो टप लेभलको एथलिटहरूमा यतिसम्म पनि झरेको देखिन्छ भनेर पनि भनेको थियो है अब कार्डियाक साइकल यो कार्डियाक साइकलको चाहिँ हामीले कुरा गरेका थिएन होला है यो सुरुमै हामीले यो बिचहरूको कुरा थियो कार्डियाक साइकल एक्चुअलको चाहिँ कुरा गराएर छैन है त ल अब म कार्डियाक साइकलको बारेमा बुझाउँछु सबैजना रेडी छौ है ल कार्डियाक साइकलमा यो एउटा लाइन छ अनि तिमीले सब सधैँ देख्ने यो एउटा तिम्रो बुकमा हुने फिगर छ है एट्रिया भेन्ट्रिकल अनि यता सिस्टोली लेखिन्छ यता डायस्टोली लेखिन्छ ल पहिला मलाई भन सिस्टोली डायस्टोली भनेको के हो थाहा छ सिस्टोली डायस्टोली भनेको थाहा छ फेरि मेरो इन्टरनेट गयो के यसरी सान्तो बस्ने होइन है छैन भने छैन भन्ने मैले हरेक चोटि चाहिँ गर्नुपर्छ नत्र छैन सर ओके सिस्टोली भनेको चाहिँ तिमीले अब कुनै पनि बेला सिस्टोली भन्ने त आयो अथवा सिस्टोलिक ब्लड प्रेसर आयो यस्तो सुन्नुपर्छ नि त्यतिखेर चाहिँ अब कतिले सिस्टोल भन्छ त्यही पनि सिस्टोली भनिन्छ होइन सिस्टोली भनेको चाहिँ कन्ट्राक्सन हो भनेर याद गर्ने है सिस्टोली मिन्स कन्ट्राक्सन मतलब कतै पनि कन्ट्र्याक्ट भइरहेछ भने हामी हर्टको केसहरूमा त्यसलाई सिस्टोली भनेर भन्छौँ एट्रियल सिस्टोली भनेको एट्रियमको कन्ट्राक्सन हुने त्यसै गरी भेन्ट्रिकुलर सिस्टोली सिस्ट्रोली भन्यो भने भेन्ट्रिकल्सको कन्ट्राक्सन हुने अनि डायस्टोली भनेको चाहिँ अपोजिट भयो यो चाहिँ रिल्याक्स हुने है पहिला टर्म्स अफ एनालाइज हामी कति झुक्किन्छौँ यो सिस्टोली भनेको रिल्याक्स के कन्ट्र्याक्ट भनेर अनि त्यसले गर्दा पुरै कन्सेप्ट बिग्रिन्छ क्या त्यो फर्स्टमा था। थाहा था हुनुपर्ने था। सिस्टोली था। भनेको चाहिँ कन्ट्राक्सन सिस्टोली भनेको चाहिँ के भन्छ एनर्जी युज स्टेट अथवा कन्ट्राक्ट गरेको स्टेट अनि डा स्टोरी भनेको चाहिँ रिल्याक्स स्टेट अथवा रिल्याक्सेसनको प्रोसेस अब हेर एच्रियल्स स्टोरीमा तिमीले देख्दाखेरि जेरो पोइन्ट वान सेकेन्ड लेखा हुन्छ अनि भेन्ट्रिकुलर स्टोरीमा जेरो पोइन्ट थ्री सेकेन्ड लेखा हुन्छ यो त्यसपछि ठ्याक्क यो जेरो पोइन्ट सेभेन सेकेन्ड यो जिरो पोइन्ट फोर सेकेन्ड लेखा हुन्छ अब कतिले यो बुझिरहेको छैन है यहाँ हेर ध्यान दिएर हेरे म एउटा हटको पनि यहाँ पिक्चर ल्याउँछु तिम्रो लागि ओके ल यहाँ ल यो छ होइन अब यो यो तिमीलाई यो ड्रइङ एकछिन पछि ड्रइङ एट्रिया हेर यो एट्रिया छ नि सुरुमा तिम्रो सुरुमा यो एट्रियम पार्ट कन्ट्राक्ट गर्छ हामीलाई थाहा छ नि होइन फर्स्टमा एट्रियम कन्ट्राक्ट गर्छ ब्लड तल जान्छ अनि त्यतिखेर दुइटै कन्ट्राक्ट गरेर हुन्छ त्यसपछि दुइटा भेन्ट्रिकल्स कन्ट्राक्ट गर्छ अनि ब्लड यता माथि जाने कि यता माथि जाने थाहा हुन्छ भनेर भनेको थियो हामीलाई यहाँसँग क्लियर छ अब सुरुमा एट्रिया कन्ट्र्याक्ट गर्छ यो टाइम चाहिँ एकदम सटल हुन्छ किन किनकि यहाँ ब्लड आएर बसेको छ यहाँको ब्लड यहीँ त खनाउँ हुन्छ भनेपछि यो एकदम कम टाइममा भइहाल्छ कि एट्रियाको सिस्टोली चाहिँ हो सिस्टोली भनेको के हो यो माथिपट्टिको एट्रियाहरूको कन्ट्र्याक्ट हुने काम यहाँ भएको ब्लडहरू चाहिँ त्यो तल भेन्ट्रिकल्समा जाने काम चाहिँ एट्रियल सिस्टोली भयो फर्स्ट स्टेप अथवा जेनरली हामीले देख्दाखेरि सुरुमा यहाँबाट मुभ हुन्छ भने फर्स्ट स्टेप भनेको के भयो एट्रियल सिस्टोली अब यो एट्रियल सिस्टोली के गर्ने भयो यो कन्ट्याक्ट गरेर चाहिँ ब्लड यहाँ आइपुग्ने भयो यसको टाइम भन्यो भने जेरो पोइन्ट वान सेकेन्ड अब हामीले सुरुमा साइकल पढ्दाखेरि सेभेन्टी टू बिट्स पर मिनट भन्यौँ अनि सेभेन्टी टू पर बिट्स पर मिनट भन्दाखेरि वान बिटको लागि चाहिँ सिक्सटी बाई सेभेन्टी टू गरेर एराउन्ड जिरो पोइन्ट एट सेकेन्ड लेखाएको थियो नि मतलब एउटा पुरै यो हट हुन चाहिँ जिरो पोइन्ट एट सेकेन्ड लाग्छ भनेर भनेको थियो होइन अब हेर एट्रियाको कन्ट्राक्ट हुँदा जिरो पोइन्ट वान सेकेन्ड लाग्छ भने बाँकी पुरै हट हुन्छसम्म हुन्छ अथवा अर्को साइकल नआउँ त यो रिल्याक्स भयो नि त त्यही भएर ठ्याक्कै अर्को डा एट्रियाको डायस्टोली टाइम भनेको जेरो पोइन्ट सेभेन सेकेन्ड भयो यो दुइटैले जोडेर कति आउनु पऱ्यो जेरो पोइन्ट एट सेकेन्ड है त सिस्टोली र डायस्टोली जोडेर एज अ मतलब कन्ट्राक्ट र रिल्याक्स गरेर एउटा सर्कल कम्प्लिट हुनुपर्छ त्यसपछि भेन्ट्री कसमा पुग्यो अब हेर एट्रियाको जस्तो यहाँबाट यहीँ मात्र त पुऱ्याउने होइन भेन्टिकल्सले भेन्टिकल्स अहिले टाढासम्म पुऱ्याउनु पर्छ भनेपछि रिलेटिभली भेन्ट्रिकल्सको कन्ट्राक्सन टाइम चाहिँ हल्का बढी हुन्छ अब कति हुँदो रहेछ जेरो पोइन्ट थ्री सेकेन्डको आसपासमा अब तिमीले यदि रेस्पिरेसनमा पनि ध्यान दिएको थियो भने के थियो त्यहाँ इन्सपायर गर्दाखेरि चाहिँ दुई सेकेन्ड थियो अनि एक्सपायर गर्दाखेरि चाहिँ तिन सेकेन्ड थियो याद छ कसैलाई हामीले पाँच सेकेन्ड लिँदाखेरि दुई सेकेन्ड चाहिँ इन्सपायर तिन सेकेन्ड चाहिँ एक्सपायर एक्सपिरेट गर्ने भनेर भनेको थियो होइन अब हो त्यो यहीँ पनि लजिक ल इन्सपायर गर्ने बेला क्या थियो त्यहाँ एनर्जी युज गरेको थिएँ होइन जहाँ पनि एनर्जी युज हुन्छ त्यहाँ चाहिँ हल्का प्रोसेस फास्ट हुन्छ अब जहाँ पनि रिल्याक्स हुन्छ एनर्जी युज हुँदैन त्यहाँ चाहिँ प्रोसेस स्लो हुन्छ सेम कन्सेप्ट यहाँ पनि यहाँ एनर्जी युज गरेर एट्रिया कन्ट्राक्ट हुन्छ जिरो पोइन्ट वान सेकेन्ड रिल्याक्स गरेर जिरो पोइन्ट सेभेन सेकेन्ड भेन्ट्रेकस कन्ट्राक्ट हुन जिरो पोइन्ट थ्री सेकेन्ड रिलेक्स गरेर जिरो पोइन्ट फोर सेकेन्ड है त ल अब यो फिगर हेरेर यो ड्रइङ त तिमी एकदम धेरै देख्छौ है अब यो यहाँ चाहिएन हामीलाई डिट गरिदिउँ है अब यो फिगर हेरेर तिमीले यो यो चार्ट हेरेर तिमीले के बुझ्न सक्नुपर्छ भन्दाखेरि एट्रियाको कन्ट्राक्सन टाइम एकदम कम रहेछ किन पनि बुझ्नु पऱ्यो किन किनकि यसको साइज सानो छ यसको फङ्सन पनि त्यहीँ भेन्ट्रिकलसम्म मात्रै पुऱ्याउने हो जति फङ्सन नि फिजिकल फिजियोलोजिकल यति धेरै एडलोप भएको छ कि हामी जे काम पर्छ त्यही अनुसार डेभलप भएको छ क्या हाम्रो पुरै हट त्यही भएर के कामको लागि रहेछ भन्यो भने पनि अझ राम्रो हुन्छ ल अब यहाँ यहाँ यो तिमीले चार्ट हेऱ्यौ है अब यो चार्टबाट मैले तिमीलाई एउटा क्वेसन सोध्न सक्छु र जसले बुझाएछ उसले रिप्लाई गरिहाल्ने जसलाई आउँछ उसले भनिहाल्ने आएन भने पनि केही छैन जस्तै टोटल टाइम इन अ साइकल वेन हट इज इन डायस्टोली इज इज मतलब हट चाहिँ डायस्टोलीमा मात्रै भएको बेलामा चाहिँ भएको टाइम चाहिँ कति हो रे भनेर सोधेको <laughs> छ किन जो पोइन्ट फोर सेकेन्ड यो जिरो पोइन्ट फोर सेकेन्ड चाहिँ एन्ट्रिया पनि सिस्टो डायस्टोलीमा छ एन्ट्रिगल्स पनि डायस्टोलीमा छ भने टोटल हट चाहिँ तिम्रो के हुने हो डायस्टोलीमा हुने हो अब टोटल हट सिस्टोलीमा हुने टाइम कति हो भनेर कसैले सोध्यो भने के भन्छौ सिस्टोलीमा हुने टाइम सोध्यो भने के भन्न सकिन्छ होला सा हेर यो सिस्टोली हुने जेरो पोइन्ट वान सेकेन्ड र जेरो पोइन्ट थ्री सेकेन्ड दुइटै हुने टाइम त म्याक्सिमम भयो भने जेरो पोइन्ट वान हुन्छ अथवा अप्सनमा हामीले यही जेरो पोइन्ट वान देख्यो भने ठिक छ नत्र जेरो छ भने हामीले जेरो पोइन्ट लाउन सक्छौँ किनकि यो ठ्याक्कै एक्ज्याक्टली यो जसरी डायस्टोली दुइटैको डायस्टोली सँगै एक्जिस्ट गर्छ नि त्यस्तै गरी सँगै चाहिँ एट्रियल र भेन्टिकुलर सिस्टोली भेटिँदैन त्यही भएर आइडियली एन्सरहरू धेरै हुनुपर्ने तर कहिलेकाहीँ अप्सनमा जिरो नदिएर जेरो पोइन्ट वान सेकेन्ड गएको भने त्यसलाई पनि हामीले कन्सिडर गर्न सक्छौँ है त ओके यो, यो यो, यो ल यो अब योगकल है हम ठैक्क यपट ग्राफ पर हम यो पैला बुझौं ये टेबल लुझौ असपुर ड्रइिंग रा ड्रइिंग में के एट्रियल सोली एएस मात्र लिखा है एएस देर के एट्रियल स्टोरी भारती जेर पोइंट वन सेट में केट्रियल सोली भारत अब ते यहाँ देखा भेट्रिकुलर सी स्टोली कती सिस्टोली जेरो पोइट वन देखिए जीरो पोइ फोर अलमोस्ट जेरो पोइंट थ्री सेकेंड बाकी सब <coughs> अब त्यसपछि बाँकी सबै भेन्ट्रिकलर डायस्टोली एट्रियाको पुरै एट्रियल डायस्टोली है अब यो हेर ठ्याक्कै यो फेजसम्म चाहिँ यो फेजसम्म चाहिँ एट्रियाको यति फेजमा के हुन्छ यति फेजमा एट्रियाको डायस्टोली भइरहेको हुन्छ भेन्ट्रिकलको सिस्टोली भइरहेको हुन्छ अनि यो साइडमा यो साइडमा चाहिँ दुइटै डायस्टोलिक स्टेजमा हुन्छ एराउन्ड जिरो पोइन्ट फोर सेकेन्ड चाहिँ से दुइटै डायस्टोलिक फेजमा हुन्छ ल अब आई होप कि तिमीले यो बुझौ अब यो बुझिसक्यो भने म तिमीलाई फेजेस अफ कार्डएक्सेलको हल्का डिटेलमा का पढाउँछु यसपछि मैले तिमीलाई इसिजी छ भने छ त्यही भएर हामी यहाँ पनि हल्का बुझ्ने कोसिस गर्छौँ अब हेरेँ यो फिगरमा जुम गरेँ मैले अब जेनेरली हामीले भन्दाखेरि चाहिँ एट्रियल सिस्टोलबाट सुरु गर्छौँ होइन पढाउँदाखेरि एट्रियल सिस्टोल भनेर पढाउँछौँ क्या एट्रियल सिस्टोल भनेको किनकि होल कन्सेप्ट माथिपट्टिबाट टक्क कन्ट्राक्ट भयो कन्ट्र्याक्ट भयो भनेर बुझाउनु सहिलो हुन्छ तर तिमी बुकमा हेर्यो भने चाहिँ फर्स्ट स्टेज चाहिँ तिमीलाई भेन्ट्रिकुलर स्टोरलाई देखाउँछ अब यो चाहिँ किन भएको होला म यसमा हल्का बुझाउन खोज्छु बुझेन भने बुझेन भने है जस्तै हाम्रो शरीरले यो डिटेक्ट गर्ने त हामीले थ्योरी दिँदाखेरि त ठिक छ हामीले फर्स्टमा यो कन्ट्र्याक्ट भयो यो कन्ट्राक्ट भयो भन्यो सकियो तर हामीले प्र्याक्टिकली त यसरी हेर्न सक्दैनौँ हामीले त केही न केहीको बेसिसमा हेर्छौँ अनि हर्टको लागि सबभन्दा राम्रो बेसिस भनेको हर्ट साउन्डहरू हो हर्ट साउन्डहरू हो है अब यो हर्ट साउन्डको बेसिसमा सुन्दाखेरि चाहिँ फर्स्ट हर्ड साउन्ड चाहिँ यो भेन्ट्रिकुलर सिस्टोली भएको बेलामा आउँछ क्या त्यही भएर हो यसलाई चाहिँ हामी फर्स्ट फेज भनेर हामीले मानेको छौँ है त अब त्यस्तो के यो सिग्निफिकेन्ट कुरा के होइन तर तिमीले बुकमा हेर्दाखेरि चाहिँ फर्स्टमा भेन्ट्रिकुलर सिस्टोली देख्छौँ अनि दादाले त एट्रियल सिस्टोली पो पढाउनु भएको थियो भन्ने जस्तो लाग्न सक्छ त्यसको लागि चाहिँ लाग के हो बुझ्नलाई थ्योरिटिकल्ली हामी एट्रियल सिस्टोली बुझ्यौँ त्यसपछि एट्रियल डायस्टोली बुझ्यौँ त्यसपछि भेन्ट्रिकुलर सिस्टोली बुझ्यौँ भेन्ट्रिकुलर डायस्टोली बुझ्यौँ केही समस्या छैन होइन तर ठ्याक्क साउन्डको हिसाबले चाहिँ यसरी फर्स्ट फेज यो क्लासिफाई गरिदिएको छ है यो एक्जाममा पनि त्यति धेरै सोध्दैन तै पनि कन्फ्युज नहो भन्नलाई थाहा पाइरहेको पहिला भेन्ट्रिकुलर सिस्टरले आउँदो रहेछ फर्स्ट फेज भनेर त्यसपछि यो भेन्ट्रिकुलर सिस्टरलेकै कन्टिन्युसन हुन्छ सेकेन्ड फेज पनि अफ यो भनेको फर्स्ट भल्भ क्लोज हुँदाको आवाज आउँछ सेकेन्ड भल्भ क्लोज हुँदाको आवाज आउँछ थर्ड भल्भ क्लोज हुन्छ फोर्थको यो रिल्याक्स हुने बेलाको हुन्छ कि अनि यसरी भेन्टिकुलर सिस्टोली फर्स्ट फेज भेन्ट्रिकल सिस्टोरी सेकेन्ड फेज त्यसपछि भेन्टिकल डायस्टोली र भेन्टिकुल डायस्ट्रोलको लेट फेज अब किन तिमीले एट्रियल डाएस्टोली चाहिँ मैले देखिन त दादा भन्छु भने एट्रियल डायस्ट्रोल चाहिँ अब लङ टाइमसम्म हुने प्रोसेस हो त्यसले अब सिग्निफाई पनि गर्न सकिन्छ कि स्टेजलाई अब यदि एट्रियाको स्टेजको कन्डिसनमा डिभाइन गर्न थाल्यो भने त एट्रिया जिरो पोइन्ट वान र जिरो पोइन्ट सेभेनकोमा डिभाइड गर्नुपर्छ नि त त्योभन्दा होल यो साइकललाई चाहिँ योबाट डिभाइड गर्दाखेरि चाहिँ यो भेन्ट्रिकुलर फेजहरूबाट डिभाइड गर्दाखेरि चाहिँ साउन्डहरू पनि राम्ररी सुन्न सकिन्छ ल यो त्यति धेरै इम्पोर्टेन्ट छैन है फेजेसहरूको बारेमा प्लस मलाई थाहा हुनु पऱ्यो के के फेज छ फर्स्टमा भेन्टिकुलर सिस्टोली भन्यो त्यसकै भेन्टिकुलर डायस्टोली अनि एक्ट्रियल स्टोरी एक्ट्रियल डायस्टोरी यो चारवटा फेज चाहिँ हुन्छ अब पछि चाहिँ यो डिटेलमा पढ्नुपर्छ होइन अब कुन फेजको सब फेजहरू पनि हुन्छ अहिले हामी त्यसमा फोकस गर्नु पर्दैन है त ल अब यसपछि हामीले पढ्नु पर्ने भनेको हर्ट साउन्ड्सहरू छ हर्ट साउन्डहरू तिमीले सुनेको छौ नि होइन अब जेनरली कुनै पनि फिमिम फिल्महरूतिर देखायो भने के हुन्छ ढुकडुक ढुकडुक देखाउँछ होइन तर के हुन्छ हाम्रो त्यस्तो साउन्ड हुन्छ त हाम्रो हर्ट साउन्ड कस्तो हुन्छ लुडु लप डब होइन त्यसपछि हल्का पज जस्तो हुन्छ यो दुइटा एकछिन अड्किन्छ अनि फेरि लप डब होइन यसरी सुन्ने हुन्छ हामीले सुन्दाखेरि ल हर्ट साउन्डको बारेमा पढ्नुभन्दा अगाडि हामीले यो कुन डिभाइसले गर्दाखेरि हामी यो हर्ट साउन्डहरू सुन्ने गर्छौँ उसमें तो इस डिवाइस है एवरी एस्पिरेंट को ड्रीम है ना स्टेथोस्कोप स्टेथोस्कोप ए स्टेथोस्कोप ले हार्ट साउंड सुनिंग सा वो यो होल प्रोसेस लाइम की बंसो प्रोसेस ऑफ लिसनिंग तू डी हार्ट साउंड इसका ऑस्कल्टेशन है ना ऑस्कल्टेशन अस्कल्टेसन भनेको चाहिँ ठ्याक्क त्यो स्टेटलाई युज गरेर हामीले साउन्ड सुन्ने प्रोसेस भयो होइन इन्स्ट्रुमेन्ट स्टे स्टेसेसको प्रोसेस चाहिँ अस्कल्टेसन भयो अब तिमीहरूले जेनरली कहाँ आवाज सुन्छौ भनेर सोध्यो भने हाम्रो अब डिफ्रेन्ट डिफ्रेन्ट वर्ल्सहरूको लागि छुट्टा छुट्टै स्पेस छ होइन डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा तर तिमीहरूलाई जेनरल कमन एन्सर चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेस भनेर थाहा हुनुपर्छ है अब अहिलेसम्म मैले पढाएको हिसाबले तिमीले यो त इमेजिन गर्न सक्छौ होला भनेर मैले यहाँ ड्रइङ राख्दाखेरि होइन हामीले फर्स्टमा गरेको याद चाहिँ छैन ठ्याक्क लङ्सको छेउमा हुन्छ अनि हामीले के भन्छौँ टिसरी टिएटको स्पेसमा अकुपाई गरेको हुन्छ यस्तो लेखेको थियो होइन अनि हामीले के भन्छौँ फिफ्थ इन्टरकोस्टल स्पेसमा चाहिँ हट साउन्ड सुन्नलाई हामी स्टेटलाई राख्छौँ अब यो अगाडिपट्टिबाट नि गर्न सकिन्छ दुइटा अगाडिपट्टिबाट सुनिन्छ पछाडिबाट सुनिन्छ त्यो चाहिँ इम्पोर्टेन्ट भएन तिमीहरूलाई यो एउटा यो एउटा चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ थाहा पाएको राम्रो है त टेथोस्कोपले गरिन्छ प्रोसेस आजकल त्यसमा मानिन्छ क्या गरिन्छ फिफ्ट इन्टरेटको रिलेटिभली लेफ्ट साइडमै गरिन्छ होइन अब हट साउन्डहरूको गर्दा चाहिँ टोटल चारवटा साउन्ड हुन्छ भने एस वान एस टू एस थ्री एस फोर भनेर लेखौँ होइन अब यो हरेक साउन्डको चाहिँ हल्का तिमीले थोरै बढी थाहा पाउनुपर्छ होइन अब फर्स्ट साउन्ड भनेको लभ है अब यो सँगै यो एस वानलाई लभ लेख्दाखेरि यसमा चाहिँ हामीले अरू दुईवटा वर्डहरू पनि याद गर्दा हाम्रो के यो चाहिँ लो पिच लो पिच लेस लाउड हुन्छ लेस लाउड र लङ ड्युरेसन भन्नुको मतलब फ्रिक्वेन्सी पनि कम एम्प्लिच्युड पनि कम र टाइम चाहिँ बढीसम्म आउने आवाज भयो त्यही भएर लभ छ होइन अब यो प्रनाउन्सिएसन गर्दा बी बी गरेर गइरहेछ नि यो एक्स्ट्रा बी भनेको चाहिँ अलिक समयसम्म यो आवाज सुनिन्छ भन्ने कुरालाई जनाउने हो होइन फर्स्ट साउन्ड भनेको के रहेछ लो पिच हुने लो मतलब साउन्ड पनि सानो सुनिने र लामो ड्युरेसनसम्म हुने रहेछ अब यो चाहिँ केले गर्दा कहिले कहाँ हुन्छ फर्स्ट हर्ट साउन्ड इज हर्ट टु भनेर सोध्यो भने तिमीले चाहिँ के भन्न सक्नुपर्छ भन्दाखेरि क्लोजर अफ इन्टर होइन अरिकुलो भेन्ट्रिकुलर भल्ब्स मैले तिमीलाई के भल्बसलाई केसँग कम्पेयर गर्नु भनेको थिएँ भल्भस भनेको ढोका हो भनेर कम्पेयर गर्न सोचेको सो... सो... कम्पेयर गर्न भनेको थिएँ नि होइन डोर भनेर कम्पेयर गर्न सोचेको थिएँ अनि हो ठ्याक्क त्यो थे डोर बन्द हुने बेला त हाम्रो जस्तो ढोका लाउँदाखेरि आवाज आउँछ नि हो त्यो सेम आवाज हो भनेर सोच्ने कि हर्ट साउन्डलाई ढोका भनेर सम्झ्यो भने त्यो हर्ट साउन्डहरू याद गर्न सजिलो हुन्छ कि अब त्यही भएर फर्स्टमा हामीले के भने अरिकुलर भेन्ट्रिकुलर भल्भको क्लोजरले गर्दा भनेर भन्यो यो ठ्याक्क क्लोज हुने बेलामा आवाज आयो ठ्याक्क हामीले जस्तै ढोका लाउँदाखेरि आवाज आयो जस्तो सेम हामीले याद गर्नु पर्ने लो पिच लेस लाउड लङ्गर ड्युरेसन अनि केले गर्दा क्लोज हुन्छ एकदम इम्पोर्टेन्ट अरिकुलर भेन्टिकुलर भल्भ अब एक अप्सनमा चाहिँ अरिकुलर भेन्टिकुलर न भनेर ट्राइक स्पिड एन्ड बाइक स्पिड भल्भ भन्यो भने त झुकिँदैन नि बाइक स्पिड भल्भ लेफ्टलाई बाइक स्पिड राइटलाई ट्राईको स्पिड लाइट अरिकुलर भेन्टिकुलर साइड नझुकिने सेमको अप्सन सेम कुरा भन्नु खोजेको छ ट्राईको स्पिड र बाइक स्पिड भल्भको क्लोजिङले गर्दाखेरि चाहिँ के हुनेछ फर्स्ट हटसा सुनिन्छ अब सेकेन्ड हटसाको कुरा गर्दाखेरि चाहिँ सेकेन्ड हाउट से चाहिँ डब भयो होइन अब यो डब चाहिँ यसरी माथिसँग कम्पेयर गर्दाखेरि चाहिँ रिलेटिभली हाई पिच हाई पिच हाई हाईपिचलाई हामी यसबाट स्रिल भनेर याद गर्छौँ कि सुिल आवाज अनि त्यसपछि सार्प आवाज तिखो चर्को त्यस्तो अनि त्यसपछि सर्ट ड्युरेसन अब यो चाहिँ किन यसरी सुल भन्नु पऱ्यो भन्दा अब अहिलेको याद गर्नलाई यल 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 भनेर याद गऱ्यो भने लो लेस त्यसपछि लङ ड्युरेसन भनेर याद गऱ्यो भने अहिलेको चाहिँ सुल भनेर यसबाट सर्प सर्ट सार्प सर्ट र सुल भनेर याद गरेको राम्रो हुन्छ है अब केही न केही त तरिका चाहियो नि त याद हुनलाई त्यसको लागि चाहिँ यो माथिको लागि चाहिँ यल फर्स्ट साउन्डलाई चाहिँ लपबाट यल भइहाल्यो डबलाई चाहिँ यस भन्ने निमोनिक्स याद गरे पनि सहिलो हुन्छ अब त्यसपछिको ए एकछिन यसको आवाज दिने चाहिँ यसको जुन सेकेन से सेकेन से यो सेकेन्ड हावर्स दिनेछ नि यो चाहिँ क्लोजर अफ कुन भल्ब्स होला त्यस गरेर तल्भ हाम्रो हर्टमा एकदम इम्पोर्टेन्ट त यही दुइटा टाइप्स अफ भल्भको आयो हामीले डिस्कस गरेका छौँ भनेपछि फर्स्टमा अरिकुलर भेन्ट्रिकुलर भल्भ भइहाल्यो सेकेन्डमा सेमिलुनर सेमिलुनरको कुरा गरियो हो सेमिलुनर भल्स कतिवटा छ दुईवटा छ एउटा एवर्टिक एउटा पल्मोनरी भनेर होइन त्यो दुइटै लगभग एउटै टाइममा बन्द हुन्छ त्यसको कारणले गर्दाखेरि आवाज आउने चाहिँ के रहेछ सेकेन्ड हट साउन्ड रहेछ ल अब थर्ड हट साउन्ड थर्ड र फोर्थ चाहिँ रिलेटिभली लेस इम्पोर्टेन्ट होइन अब तिमीले अस्कल्टेट गर्दाखेरि पनि यो साउन्डहरू सुनिँदैन कि यो साउन्ड चाहिँ कतै अरूको डिस्टर्बेन्स हो कि जस्तो गरेर सुनिन्छ क्या यसलाई चाहिँ लेस फ्रिक्वेन्सी भएको अनि त्यसपछि त्यति छैन नसुनिने आवाजहरू भनिन्छ यो थर्ड हट साउन्ड चाहिँ जिने जेनरली जीने, जीने, रनिङ वाटर टाइपको हुन्छ होइन बगिराको खोलाको पानी हुन्छ नि त्यस्तो सर रवाला सर आवाज आउँछ होइन अनि अर्कोलाई चाहिँ हामी हिसिङ साउन्ड भनेर भन्छौँ अब यो साउन्डहरूतिर फोकस गर्नु पर्दैन थर्ड र फोर्थको चाहिँ यो चाहिँ के हुन्छ भन्दा तिम्रो भेन्ट्रिकुलर फिलिङ हुने बेला अर्थात् जस्तै भेन्ट्र भेन्ट्रिकल्सहरू डायस्ट्रोलमा गयो होइन डायस्ट्रोलमा गयो भने के हुन्छ त्यतिखेर ब्लडहरू त सबै भेन्ट्रिकल्समा आउन खोज्छ हो यो ब्लडहरू जबरजस्ती भेन्ट्रिकल्समा आउन खोज्दा जसरी खोला बग्छ त्यसरी ब्लड चाहिँ एट्रियाबाट भेन्ट्रिकल्समा बग्दाखेरिको आवाज आउने चाहिँ थर्ड फोर्थ आवाजहरू हो क्या अब यो चाहिँ त्यति धेरै डिटेलमा सुनिँदैन त्यही भएर हामीले यसलाई त्यस्तो पनि कुरा गर्दैनौँ जेनेरली कसैको हर्टमा प्रब्लम छ भने एबनोर्मल साउन्ड्सहरू सुनिन्छ एब्नर्मल साउन्ड्सहरू एबनोर्मल साउन्ड्सहरू अब कसैको घेर हुन्छ होइन त्यो अब जस्ट धेरैवटा रेन्ज हुन्छ एबनोर्मल साउन्ड्सहरू सुनिन्छ जेनेरली यो लपडपको चेन्ज हुनसक्छ फ्रिक्वेन्सी आवाज हुन्छ नि अब यहाँ घेर हुन्छ होइन अब त्यो कसरी लेख्नु वर्ड्समा है ले जस्ट लाइन गएको हामी कहाँ थियौँ मेरो त हल्का गयो जस्तो छ कहाँबाट छुट्यो भन त मलाई यो सेकेन्ड हर्ट साउन्ड फर्स्ट हर्ट साउन्ड सेकेन्ड हर्ड साउन्ड भइसकेको थियो है बिचमा इन्टरनेट गएको रहेछ that's what you mean abnormal sound anyone abnormal sound i'm okay to that right abnormal sound हेलो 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 कहाँ कहाँबाट छुट्यो भन्न त मेरो इन्टरनेट प्रब्लमहरू के हो स्क्रिनबाट मुभ भएर जुममा देखाइरहेछ कहाँ कहाँसम्म पुगेको थियो हामीले हर्ट साउन्ड सुनेको थियो है वान टू थ्री फोर फोर डिस्कस गरेको थियो गरेको सुन्यो है भनिरहेको माथि एब नोर्मल साउन्डवाला एब नोर्मल साउन्डमै पुगेको थियो त्यस भए त केही छुटेन जस्तै अब आवाजहरू चाहिँ लपडपबाट डबबाट चेन्ज हुनसक्छ अब यो थर्ड फोर्थ त हामीले त्यति ध्यान दिँदैनौँ होइन कहिले काहीँ यो फोर्थको अथवा थर्डको यो आवाज हुन्छ नि वाला आवाज पनि एकदम धेरै आइरहेको हुन्छ है त्यतिखेर पनि कतै भल्सहरू ड्यामेज भएर धेरै बेरसम्म धेरै फोर्सले पो आइरहेको छ कि भनेर प्रेडिक्ट गर्न सकिन्छ तर म्याक्सिमम् चाहिँ हामीले ध्यान दिने भनेको यो लभ र डब आवाजहरूमा हो यसको चाहिँ चेन्ज भयो के भने हामी त्यसको चाहिँ त्यसले चाहिँ हामी हर्टको कन्डिसनहरू कहाँ डिजिज आएको छ त्यो थाहा पाउन सक्छौँ यस्तो एब्नोर्मल साउन्ड्सहरूलाई चाहिँ हामी के भन्छौँ मर्मर भन्छौँ होइन एब्नोर्मल साउन्ड्सहरू चाहिँ मर्मर भनिन्छ है अब तिमीलाई यो मर्मर किन लेख्नु पऱ्यो भन्दा मर्मर्स आर टु भनेर कहिलेकाहीँ सोधिन्छ कि अनि हामीले के भन्न सक्नुपर्छ डिफेक्ट इन हर्ट अथवा डिफेक्ट इन भल्भस भनेर भन्न सक्नुपर्छ क्या अब जस्तै यो सबै आवाजको केले गर्दाखेरि त भल्सले गर्दाखेरि छ नि त त्यही भएर कहिलेकाहीँ मर्मर्स आर हर्ट टु भनेर सोध्यो भने हट मात्र अप्सन दिएको छ भने हट लाउने अझ प्रिसाइज भएर भल्भस दिएको छ भने नो भल्भस भनेर लाउनु हट बार। हट भल्ब्स भनेर लाउनुपर्छ है त अथवा हट ल अब जेनरली हट साउन्ड्सहरूको बारेमा चाहिँ यति नै हो होइन अब यसपछि हामी इसिजीको बारेमा कुरा गर्छौँ यहाँसम्म कसलाई केही कन्फ्युजन छ यो कार्डिया साइकल र यो हट साउन्ड्समा कार्डे साइकलको जिरो छ भन्ने कुरा अब यो कसरी भन्ने कुरा चाहिँ हामीले नोट गरेर निकालेको कुरामा कसरी भन्ने कुरा चाहिँ एक्सप्लेन हुँदैन हाम्रो क्वेसनमा चाहिँ अब यो पुरै टोटल टाइम हट कसरी भयो हट कसरी डायस्टली भयो भनेर सोध्छौँ भने चाहिँ यो जेरो पोइन्ट सेभेन सेभेन सेकेन्ड एट्रिया डायस्ट्रोली भएको थियो अनि त्यही हेर न हेर यो फिगरमा यो एट्रिया यति पार्ट छ होइन यति पार्ट सिस्टोली स्टोली बाँकी सबै टाइम त डायस्ट्रोली हो एट्रिया त अनि त्यसै गरी भेन्ट्रिकल चाहिँ यति बाट डायस्ट्रोल थियो भनेपछि यो यति यो जुन यो यो लेफ्टपट्टिको साइड देखिरहेको छ तिमी फिगरमा यो होल टाइम त हट त पुरै डायस्ट्रोलिक स्टेजमै छ एफियाको नि डायस्टोली भेन्ट्रिकलको नि डायस्टोलिक हो त्यही भएर यो हट पुरै डायस्ट्रोलिक हुने स्टेज चाहिँ जेरो पोइन्ट फोर सेकेन्ड हो अब यो भेन्ट्रिकल किन जेरो पोइन्ट फोर सेकेन्ड डायस्टोलिक हो यो चाहिँ हामीले रेकर्ड गरेको कुरा हो है हामीले थाहा पाएको कुरा हो होइन ए भेन्ट्रिकल चाहिँ जेरो पोइन्ट फोर सेकेन्ड डायस्ट्रोलमा हुँदो रहेछ भन्ने कुरा थाहा पाएको त्यसको चाहिँ एक्सप्लेनेसन किन भन्ने भन्न सकिँदैन है त ठिक छ ठीक छ के भएन ल तिम्रो आवाज अलिक सुनिएन सेटिस्फाइड भएन भने पनि अलिअलि खोज्नु आफूले पनि होइन तर जेस कुरा चाहिँ त्यही हो अब भेन्ट्रिकल्सहरूको यो जेरो पोइन्ट फोर सेकेन्ड भन्ने चाहिँ हामीले थाहा पाएको कुरा हो होइन किन भयो भन्नु भन्नुपर्दा नि जेनरल यो एभरेज मान्छेमा हुने टाइम नोट गरेको जेरो पोइन्ट एट सेकेन्ड किन भयो भने जस्तै हो कि त्यो ओके अब हामी जाऊँ इसिजीमा इसिजीमा जाँदाखेरि पहिला मलाई इसिजीको फर्म भन कतिजनालाई फुल फर्मै थाहा हुँदैन इलेक्ट्रिक ग्राम, ग्राम कि ग्राफी कि ओके okay, जे भन्ने नि हुन्छ है त्यस्तो झुकाउनु खोजिरहेको छुइनँ म इलेक्ट्रोकार्डियोग्राम भन्ने नि हुन्छ एड्रोकार्डियोग्राफी भन्ने हुन्छ है अब डिभाइस भनेर सोध्यो भने ग्राम भयो अनि प्रोसेस भन्यो भने इलेक्ट्रोकार्डियोग्राफी भयो है अब सँगै अर्को इइजी भन्ने पनि हुन्छ कतिको सुन्या छु इजीको बारेमा सुने छु ए सुनेकै छैन ल ठिक छ यो इसिजी भनेको इलेक्ट्रोकार्डियोग्राम भयो होइन कार्डियोग्राम यसले चाहिँ के गर्छ हर्टको इलेक्ट्रिकल एक्टिभिटीलाई मेजर गर्छ इलेक्ट्रोमिनिङ इलेक्ट्रिकल एक्टिभिटी कार्डियो मिनिङ हर्टको एक्टिभिटी होइन त्यस्तै गरी अर्को हुन्छ इलेक्ट्रो इन्सिफ्यालोग्राम इलेक्ट्रो इन्सिफालोग्राम ल छ भनेपछि के को मेजर गर्ने होला ब्रेनको है ब्रेनको ब्रेनको इलेक्ट्रिकल एक्टिभिटी मेजर गर्ने चाहिँ तिम्रो इजी मेसिन भयो इसिजी चाहिँ हार्टको इलेक्ट्रिकल एक्टिभिटी ब्रेनको चाहिँ इजी है त ल अब इसिजीको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ इलेक्ट्रिकल एक्टिभिटी मेजर गर्छ हामीलाई यो पुरै इसिजी भनेको के हो थाहा हु इज नोन एज फादर अफ इजी पनि चाहिन्छ है फादर अफ इजी यसमा चाहिँ एउटा नाम इन्थोभिन है इन्थोभिन इन्थोभिन भन्ने साइन्टिस्टले चाहिँ तिनवटा हर्ट हट जस्तै यो हट भयो भने तिनवटा साइडहरू यसरी यो यो तिनवटा पोइन्ट युज गरेर उसले हटको इलेक्ट्रिकल एक्टिभिटी मेजर गरेको थियो यो ट्राङ्गललाई हामी भन्दाखेरि इन्थोबिन ट्राङ्गल भन्छौँ जुन त्यति त्यतिलाई इम्पोर्टेन्ट भएन तर उनले चाहिँ फर्स्टमा यसरी इलेक्ट्रिकल एक्टिभिटी मेजर गरेको हुनाले फर्स्टमा <coughs> ह्युमनमा है ह्युमेनमा भएको हुनाले उनलाई चाहिँ हामी फा इन्थोबिनलाई चाहिँ फादर अफ इलेक्ट्रो कार्डियोग्राफी भनेर भन्ने गर्छौँ है त ल अब इजीको बेसिक कुरा थाहा भए चाहिँ अब यहाँ हेर वेभहरू है इजीको एसिजीको है कति तिमीले देखाए पनि हुन्छ होइन यस्तो मुभ यस्तो गर्छ नि यस्तो गर्छ अनि त्यस्तो यस्तो गर्छ यो देखाइरहेको छ नि होइन पुरै तिम्रो जहाँ ड्रइङमा नि यस्तो देखाउँछ होइन अब एकदम लिस्ट एुरेट फिगर भयो होइन सबभन्दा एकुरेट चाहिँ यहाँ के हुन्छ पहिला पिवेभ बन्छ यसरी अनि त्यसपछि हल्का तल जान्छ यसलाई क्यु भनिन्छ अनि माथि जान्छ अनि माथि जान्छ त्यसलाई आर भनिन्छ त्यसपछि फेरि तल आउँछ त्यसलाई यस भनिन्छ अनि फेरि यो नर्मल आएर फेरि माथि जान्छ यसलाई हामी टी भन्छौँ यसरी पिक्युआरएसटी वे भन्ने हुन्छ कि पिक आरएसटी भनेर हुन्छ है यो पुरै हो होल यो तिम्रो इसिजीलाई चाहिँ पिक्युआरएसटीले डिफाइन गरिन्छ अब त्यस्तै गरी यो एउटा भयो यस्तो तिम्रो टन्नै एउटा स्केलमा टाढासम्म होइन तिम्रो ग्राफ देखा होला त्यो ग्राफमा पुरै भरिएको हुन्छ अब फर्स्टमा यो इसिजी राम्ररी हेर्न सक्यो भने चाहिँ डक्टरले सबै हर्ट प्रब्लमहरूलाई थाहा पाउन सक्छन् भनेर भन्छन् कि किन त्यस्तो भन्छन् भन्दाखेरि यो इसिजी हेरेर तिमीले तिम्रो हर्ट रेट पनि क्यालकुलेट गर्न सकिन्छ जस्तै यता यो स्केलमा तिम्रो टाइम हुन्छ यो स्केलमा तिम्रो इलेक्ट्रिसिटी हुन्छ होइन अब यहाँ एउटा यो यहाँ एउटा यस्तो साइकल बन्यो है त्यसै गरी अर्को बन्यो अनि यो होल टाइम नोट गर्दाखेरि चाहिँ तिम्रो जस्तै दस सेकेन्डमा यतिवटा साइकल बन्यो भनेर थाहा पायो भने त एक मिनटमा यतिवटा बन्छ प्रेडिक्ट गरेर भनेपछि उसको हट रेट कति रहेछ पत्ता लाउन सक्यो भनेपछि एउटै फिगर हेरेर हामीले हर्ट रेट भन्न सक्छौँ मतलब ट्र्याकिङ गाडिया छ डाडी गाडिया छ कि छैन भन्न सक्छौँ उसको हर्ट रेट रेगुलर छ कि छैन भन्न सक्छौँ बेसिक एकदम नम्बर मात्र काउन्ट गर गरेर पनि अनि त्यसपछि यो एक्टिभिटीहरूको हामी डिटेल हेरेर अरू टन्नै कुराहरू भन्न सक्छौँ त्यही भएर यो इसिजी राम्ररी जाने भने चाहिँ हर्टको सबै कुरा जानिन्छ भनेर भन्छ डक्टरहरूले पढ्दाखेरि पनि हामीले चाहिँ त्यसरी डिटेलमा केही पनि जान्नु पर्दैन एउटा बेसिक कुरा हामीलाई के थाहा हुनुपर्छ ठ्याक्कै यो पी भन्ने के हो यो क्युआरएस भनेको के हो र टी भनेको के हो पढ्न खोज्नु हो भने यहाँ टन्ने कुरा छ है अनि भाइ बहिनीहरू एकदम धेरै यसमा डिटेलमा जान खोजिरहेको हुन्छौ पर्दैन है तिम्रो ठ्याक्क आफ्नो बेला आएपछि यो सबै राम्ररी नै पढ्नुपर्छ एकदम धेरै पढ्नुपर्छ अहिले चाहिँ बस तिमीलाई के के चाहिन्छ के के वर्ड हो फर्स्टमा यो यो ड्रइङ इसिजी हो भनेर थाहा पाउनु पऱ्यो नर्मल इसिजी यस्तो हुन्छ भनेर थाहा पाउनु पऱ्यो यो माथि उठेको त्यसपछि चुच्चो तल छ र फेरि माथि उठेको यो चाहिँ एउटा कम्प्लिट इसिजी हो भनेर फर्स्टमा भाइ बहिनीहरूलाई थाहा पाउनु पर्ने कुरा दोस्रो कुरा चाहिँ यो हरेकको पार्टले केलाई चाहिँ सिग्निफाई गर्छ त्यति चाहिँ थाहा पाउनुपर्छ फर्स्टमा पिबिएफ छ होइन यो वेब भनेरै कुरा गरिन्छ फर्स्टमा पिबिएफ छ सेकेन्डमा हामी क्युआरएसलाई सँगै लिन्छौँ क्या अब हुन चाहिँ यो तिनटै छुट्टा छुट्टै कम्पोनेट एक्सप्लेन गर्छ तर अहिले हामी हेर्दा चाहिँ हामीले जहाँसम्म बुझा छौँ त्यो अनुसार चाहिँ क्युआरएसलाई सँगै लिएर हेर्छौँ होइन क्युआरएस वेब भन्दा पनि क्युआरएस कम्प्लेक्स भनेर याद गर्छौँ अनि थर्डमा चाहिँ टी टिवेभ भनेर छुट्टै याद गर्छौँ ल अब यहाँ चाहिँ तिमीलाई पिआर इन्टरभल त्यसपछि पिआर सेगमेन्ट एसटी सेगमेन्टहरू पनि देखाएको छ तर हामीलाई तिनवटा मेन थाहा हुनुपर्ने एकदम ल यो ड्रइङ भयो त्यसलाई पिवेभ क्युआरएस कम्प्लेक्स र टिवेफबाट फर्स्टमा पिवेफको कुरा गर्यो भने पी पिवेभको कुरा गर्यो भने यो चाहिँ केले गर्दाखेरि हुन्छ एट्रियल डिपोलराइजेसन डिपोलराइजेसन ल अघिसम्म हामीले एट्रियल कन्ट्राक्सन अथवा एट्रियल स्टोरी पढाएको थियौँ अब चाहिँ एट्रियल डिपोलाइसनमा हेर्छौँ है अघि चाहिँ हामीले के गर्छ कन्ट्राक्सनको अथवा मसलको एक्टिभिटीको कुरा कुराहरू होइन अब हामी चाहिँ त्यही ठाउँमा इलेक्ट्रिकल एक्टिभिटी इलेक्ट्रिकल एक्टिभिटी हेर्दा डिपोलाइजेसन कि डिपोलाइसन हुन्छ मतलब नेगेटिभ चा नेगेटिभ सेभेन्टीमा थियो भने यो जेरोमा आउँछ अनि फेरि ब्याक टु माइनस नाइन्टी हुन्छ अनि फेरि यो सेभेन्टीमा पुग्छ यस्तो त तिमीलाई थाहा छ नि यो चाहिँ गेस कि तिमीहरूलाई थाहा छ किनकि तिमीहरूले नर्भस सिस्टम पढिसकेका छौ होइन नर्भस सिस्टममा यो पढाइ होला नि होइन माइनस सेभेन्टी हुन्छ त्यसपछि जेरो अनि माइनस नाइन्टी पुग्छ अनि त्यसपछि फेरि त्यो हल्का घटेर यो पुग्छ यो सेभेन्टी माइनस सेभेन्टीबाट जेरो हुने प्रोसेस हामी के भन्छौँ डिपोलाइजेसन होइन अब यही यही चाहिँ वेभ अफ कन्ट्राक्सन पनि भनिन्छ अनि इलेक्ट्रिकल एक्टिभिटीमा चाहिँ हामी भन्दा धेरै डिपोलराइजन रिपोलराइजेसन भनेर पढ्छौँ अब फेरि जेरोबाट यही आफ्नो पोलराइज स्टेटमा गयो भने यो पोर्सनलाई चाहिँ हामी के भन्यो रिपोलराइजेसन भन्यो होइन यो एउटा बेसिक आइडिया दिँदाखेरि माइनस सेभेन्टी जेरो माइनस नाइन्टी भन्ने मसलमा तिमी पढ्नुपर्छ होइन भनेपछि पी वेभ फर्स्ट भनेको चाहिँ के रहेछ यहाँबाट इम्पल्स सुरु भयो होइन यहाँ यहाँबाट चाहिँ के भयो डिपोलराइज हुन थाल्यो यहाँबाट चाहिँ वेभ सुरु भयो भनेर भन्नु पऱ्यो वेभ भनेको पार्ट केले गर्दा बन्ने रहेछ एट्रियामा डिपोलराइजेसन भयो अब त्यसपछि यो क्युआरएस कम्प्लेक्स चाहिँ भेन्ट्रिकलमा गएर डिपोलराइज हुन्छ मतलब भेन्ट्रिकल डिपोलराइजेसन हुँदा चाहिँ क्युआरएस टुवेब हुन्छ अब हामीलाई यो याद गर्न पनि सहिलो छ किनकि भेन्ट्रिकल्सहरू रिलेटिभली बडी कन्ट्याक्ट हुनुपर्छ भनेपछि यसको ग्राफ चाहिँ ठुलो बन्छ होला भनेर याद गर्न सक्यो अनि त्यसपछि फाइनली टी ट्युएबमा चाहिँ भेन्ट्रिकलहरूको रिल्याक्सेसन हुन्छ भेन्ट्रिकलहरूको रिपोलराइजेसन हुन्छ भनौँ न रिपोलराइजेसन हुन्छ ल अब यहाँ तिमीले हेर्यो भने एट्रिया रिपोलाइज भएकोल रिपोलाइज भएको छ भेन्ट्रिकल रिपोलाइज भएको छ कतिलाई लाग्न सक्छ एट्रिया रिपोलाइज भएको चाहिँ किन हामीले देखाएनौँ होइन अब ठ्याक्कै के हुन्छ यो एट्रिया चाहिँ त्यो एट्रिया रिपोलराइज हुने पार्ट चाहिँ गर्दा छुपिन्छ त्यही भएर अब सानो छ नि त फर्न छ नि त त्यही भएर त्यसको कारणले गर्दाखेरि रिलेटिभली यो लुकेर बस्ने भएको हुनाले एट्रियल रिपोराइजेसन चाहिँ भेन्टिकुलर डिपोराइजनले हराउँछ भनेर थाहा पाउनु पऱ्यो पिवेब एट्रियल डिपोराइजेसन क्युआरएस कम्प्लेक्स भेन्ट्रिकुलर डिपोराइजेसन डिपोर डिपोर टिवेब चाहिँ भेन्टिकुलर रिपोराइजेसन अहिलेको चाहिँ हामीले एट्रेक्सन डायस्टोली भन्ने जस्तै तरिकाले यो याद गर्न सकिन्छ ल अब जस्तै मैले यहाँ डिपोलाइजेसन भनिरहेको छु भने क्युआरएसलाई मैले क्युआरएसमा चाहिँ भेन्ट्रिकुलर सिस्टोली पनि भनेर भन्न सक्छु यो रिलेटेड विथ भनेर कहिले काहीँ सोध्यो भने के पनि भन्न सकिन्छ क्युआरएस रिलेटेड भेन्ट्रिकुलस सिस्टोली अघि ठ्याक्क सिस्टोली भनेको कन्ट्राक्सन कन्ट्राक्सनको लागि डिपोलराइज हुनु पऱ्यो हो हु। त्यो कन्सेप्ट लगायो भने भइहाल्यो है त ल बुझ्यौ इसिजी इसिजी सानो टपिक हो थोरै फोटो लगाएर बुझ्यो भने ठिकै छ अब तिमीलाई डिटेलमा जान्नु पऱ्यो भने अलिक यो ठुलै टपिक छ है त

अब हामीले अहिले चाहिँ है हर्टको बेसिक फिजियोलोजी एनाटोमी कसरी हर्ट्समा ब्लड सर्कुलेट हुन्छ त्यो सबै पढ्यौँ अब यसपछि हामीले पढ्नुपर्ने भनेको ब्लड भेसल्सहरू हो ब्लड भेसल्सहरू कसरी काम गर्छ के के गर्छ त्यसपछि हामीले ब्लड भेसल्स गरेँ बुझेपछि एज अ होल सर्कुलेसन हाम्रो बडीमा एउटा ठुलो पिक्चर हुन्छ नि कसरी हर्टले ब्लड भेसल्सहरूसँग मिसेर मिलेर काम गर्छ त्यो हेर्छौँ एकचोटि अनि फाइनली हामी लिम्फको सर्कुलेसनको बारेमा पढ्छौँ अब हाम्रो टु आवर्स टाइम इनफ हुन्छ हामी फाइभदेखि टेन मिनट्स ब्रेक राखौँ होइन किनकि अब ठ्याक्कै यो सकाउनु पर्ने एउटा पार्ट लगभग सकियोको आउटपुट छ त्यहाँ ल केही छैन अब हामी ब्रेक राखौँ पाँच मिनटको अनि त्यसपछि हामी हल्का सानो एउटा कार्डिया आउटपुटको छ अनि त्यसपछि ब्लड प्रेसेसरको कुरा गर्छौँ है त ल मैले पढाएको बुझिरहेको छु भने त केही समस्या भएन क्या म सबै आरामले कभर गरिदिइहाल्छु बस काहीँ नबुझेर अँ दाइले पढाउनु भए चाहिँ रेकर्डिङ हेर्छु भन्ने जस्तो चाहिँ नहोस् कसैलाई ल ओके टाइम बढी लाग्ला भनेको एकदम कम टाइम लागेको छ त सिक्स फोर्टी सेभेन ल हामी सिक्स फिफ्टी टु फिफ्टी थ्रीबाट सुरु गर्छौँ ल नेक्स्ट नेक्स्ट पनि वान आवरको भन्छौँ अब फोर्टी फाइभ मिनट्स क्लास बस्नु सघाउने अनि त्यसपछि हल्का के गफ गर्नु पऱ्यो भने गर्न सकिन्छ है त सधैँ मेरो क्लास चाहिँ फेरि सिक्स फिफ्टिनमा सुन्नु सुरु हुने भएर मेरो फर्स्ट मैले प्रिपेयर गर्दाखेरि ठ्याक्कै फोर्टी फाइभ मिनट्सको मात्र हुनेछ आज हल्का छिटो भयो त्योबाट हल्का छिटो सक्यो जस्तो भयो हाम्रो सिक्स फिफ्टी फिफ्टी थ्रीतिर सुरु गर्छौँ है धेरै कुरा सुट्छ कहाँ थियो हामी धेरै कुरा भइसक्यो रेकर्डिङ कज भइसकेपछि ल ठिक छ हर्टको हामी ब्लडको सर्कुलेसनमा थियौँ है अब ब्लडको सर्कुलेसनबाट हेरौँ ब्लडको सर्कुलेसनमा जेनरली यो यो मेन स्ट्रक्चर हाम्रो हर्ट भयो भने हर्टबाट फर्स्टमा मेन अर्ग्यानसहरूमा जान्छ अनि फेरि हर्टमा आउँछ त्यसलाई हामीले भन्यो सिस्टमिक सर्कुलेसन अर्ग्यानस टु हर्ट टु अर्ग्यान यो भयो तिम्रो सिस्टेमिक सर्कुलेसन त्यसपछि अर्को हुन्छ हर्ट टु लङ्ग्स ब्याक टु हर्ट यो चाहिँ प्युरिफाई गर्नलाई हर्ट टु लङ्स ब्याक टु हर्ट यो चाहिँ के भन्छ अक्सिजन रिच बनाउनु भयो यो सर्कुलेसन भनेको पर्मुलर सर्कुलेसन यो दुइटा त हामीलाई एकदम राम्ररी नै बुझिसकेका छौँ थर्ड पनि हामीले सुनिसकेका छौँ कोरोनरी सर्कुलेसन कोरोनरी भन्ने बित्तिकै हर्टमा आफैमा हुने सर्कुलेसन भयो अब यो हर्टमा आफैमा हुने सर्कुलेसन भनेपछि यसमा के थाहा पाउनु पऱ्यो कोरोना आर्टेरिजले हट्लाइ सप्लाई गराएको छ होइन अनि के हुन्छ कोरोनारी साइनसले फेरि के हुन्छ कोरोना आर्टेरिस भनेको प्योर ब्लड एउटाबाट आउने होइन लेफ्ट लेफ्ट भेन्ट्रिकलबाट पास भएको फेरि कोरोनरी साइनस कहाँ गएर जोडिने राइट एट्रियममा इम्प्योर ब्लड मिक्स हुने एकदम सजिलो के लेफ्ट भेन्ट्रिकलबाट तिम्रो एउटा हुँदै कोरोना आर्टेरिसबाट आयो हटमा गयो त्यसपछि कोरोनरी साइनसले त्यही कोरोना साइनस भनेको कोरोनरी भेन भयो कोरोनरी साइनसले गएर राइट एट्रियममा खनायो एउटा यो बेसिक हटभित्रको आफ्नै सर्कुलेसन टोटल तिनवटा सर्कुलेसन चाहिँ एउटा थाहा हुनु पऱ्यो ठिक छ बेसिक के के रहेछ सिस्टमिक सर्कुलेसन पर्नरल सर्कुलेसन र कोरोनरी सर्कुलेसन ल अब यो बेसिक यति नै छ होइन सर्कुलेसनको गएन केही छैन अब यहाँ चाहिँ तिमीहरूले धेरै अहिले नबुझेको भनेको यो पोर्टल सिस्टम्सहरू हुन्छ होइन

Capillaries to capillaries. यो पनि भन्छौँ कतै भन्दाखेरि अब हेर पोर्टल सिस्टम भनेको चाहिँ जेनेरली हामीले सर्कुलेसन पढ्दाखेरि सबै ब्याक टु हर्ट ब्याक टु हर्ट भनेर पढाएको थियो होइन यो चाहिँ हटमा नपुगिकन अर्को एउटा क्यापिलरी बनाउने क्या जस्तै मैले तिमीलाई पिक्चराइज गर्नुहोस् कहाँ सहिलो हुन्छ कहीँ पनि सहिलो छैन हेर जस्तै यहाँबाट आयो अनि यहाँ हाम्रो क्यापिलरी त्यो क्यापिलरिरे आर्टेरिजहरूबाट आयो होइन यो यो आर्टेरी भयो अनि यहाँ ट्याक्क यो यस्तो खालको क्यापिलरी यो बिज क्यापिलरी पार्ट भइहाल्यो अनि यो भेन्स भयो होइन अब यो भेन्स गरेर अर्को ठाउँमा फेरि यस्तै यस्तै खालको क्यापिलरी बनाउने क्या यस्तै यस्तै खालको क्यापिलेरी बनाउने अर्को भेनले चाहिँ गर लग्ने भयो जस्तै आर्टेरीबाट आयो त्यसपछि यो अर्ग्यान भयो त्यसपछि यो के भयो भेन्स भयो होइन अनि भेन्सले चाहिँ फेरि अर्को साइडमा गएर त्यस्तै क्यापिल बनाएर नेक्स्ट भेनमा लाने यो फर्स्ट वेनमा यो सेकेन्ड भेनमा यसरी भेन टु भेन हुने अथवा भेन टु भेन हुने अथवा अर्ग्यान टु अर्ग्यान यो एउटा अर्ग्यानमा भएको भयो यो अर्ग्यान अर्ग्यानमा हुने अथवा क्यापिलरिज टु क्यापिलरिस हुने कनेक्सन यो सिस्टमलाई चाहिँ हामी के भन्छौँ पोर्टल सिस्टम अब यो किन जरुरी भयो सुन है जस्तै कुनै कुनै अर्ग्यानमा ब्लड प्रोभाइड गर्दाखेरि पनि ब्लड पुगिरहेको हुँदैन क्या जस्तै लिभरले ट्वेन्टी एट पर्सेन्ट ब्लड लिन्छ भन्छौँ नि होइन यो ट्वेन्टी एट पर्सेन्ट ब्लड किन लिनु पऱ्यो यसले लिभरको मेन फङ्सन के हो हामीलाई थाहा छ लिभरले मेन डिटोक्सिफाई गर्छ पोइजन छ हाम्रो बडीमा भने त्यसलाई न्युट्रलाइज गर्ने काम गर्छ अनि त्यसको लागि त यसलाई म्याक्सिमम्हरू म्याक्सिमम् तिम्रो के चाहियो ब्लड चाहियो अर्को कुरा कुनै कुरा डाइजेस्ट गरेको छ भने त्यसमा तिम्रो भिटामिन्सहरूको कुरा भयो अनि त्यसपछि त्यस्तै अरू बाइल साइल्सहरू के हुन्छ लिभरले रिलिज गर्छ मतलब लिभरले के बाइल साइल्सहरू रिलिज गर्छ अझ अर्को कुरा ग्लुकोज तिमीले इन्डोक्राइन सिस्टम पढ्यौ कि पढेनौ इन्डोक्राइन इन्डोक्राइनोलोजी पढायो बेला लिभरले इन्सुलिन ग्लुकागोनको थ्रुबाट ग्लुकोज लेभल पनि तिम्रो जस्ट मेन्टेन हुन्छ भनेर सुनेको थियौ नि अब जस्तै तिम्रो लिभरमा के हुन्छ यो पुरै दाएर फिगरमा हल्का जुम गरौँ होइन पोर्टल सिस्टम किन छ जस्तै के हुन्छ सबै अनडाइजेस्टेड फुड पार्टिकलहरू के हुन्छ सबै फुडहरू अनडाइजेस्टेड भन्दा पनि जस एब्जर्ब फुड पार्टिकलहरू ब्लड हुँदै लिभरमा आइपुग्छ होइन अब यो सबै एनसम भएको लिभरमा आइपुग्छ अब लिभरमा आएपछि के छ एउटा कुरा कुनै फुडमा टक्सिकहरू छ भने त्यो लिभरले रिमुभ गरिदिने भयो दोस्रो कुरा यो फुडमा यो फुड एब्जर्भ गर्दाखेरि अब ब्लडमा जाँदाखेरि चाहिँ ग्लुकोज बढी हुने भयो अब जेनरली फ्लुड आइरहेछ भने त ग्लुकोज हुन्छ अब यसरी ग्लुकोज बढी हुने भयो भने के हुन्छ त्यो ग्लुकोजलाई यहीँ स्टोर गर्छ ग्लाइकोजेन बनाएर होइन ताकि ब्लडको सुगर लेभल नबढोस् भनेपछि यसले ग्लुकोज रेगुलेट गर्ने भयो यसले टक्सिक हटाउने भयो यसले आफ्नो भि भिटामिन्सहरू बायो फाइल्सहरू सेक्युटर गर्ने भयो यत्रो धेरै फङ्सन गर्नलाई मेन फङ्सन चाहिँ स्टोमकबाट गइरहेछ भने सिधै केही पोइजनहरू खाएको छ भने असर नगरोस् केही ड्रग्सहरू लिएको छ भने असर नगरोस् भन्नुलाई एउटा फिल्टर जस्तो चाहिन्छ पोर्टल सिस्टमको मेन फङ्सन चाहिँ जे जेनरली त्यही फिल्ट्रेसन प्रोटेक्सन अथवा कहिलेकाहीँ कुनै ठाउँमा सर्कुलेसन कम भइरहेछ भने सर्कुलेसन बढाइदिने यति नै हुन्छ क्या अब यो पोर्ट जस्तै लिभरको यहाँ त हामीले यत्रो धेरै फङ्सन देख्यो यहाँ के लेखेको छ अब स्मल आइ एब्जो डाइसन प्रोडक्ट न्युट्रोन मलकुल्स एउटा ओके जस्तै हो लिभरले ब्लड कन्टेन्टलाई मोडिफाई गर्छ हामीले कुन कुन पनि हेऱ्यौँ ग्लुकोजलाई गर्छ भिटामिन्सहरूलाई गर्छ जस्तो टक्सिक छ कि छैन त्यो पनि हेर्छ जेनरली यही छ होइन अब हेपाटिक पोर्टल सिस्टम भयो भने फुड कन्टेन्टहरू म्याक्सिमम चाहिँ फुड कन्टेन्टहरू आउने भयो लिभरमा लिभरमा गएर डिटक्सिफाई हुने त्यसको ग्लुकोज कन्टेन्टहरू हेर्ने अनि लिभरको हेपाइटिक पेन्सले गएर इन्फेरियर भन्ने कारणमा डम्प गरिदिने भयो पोर्टल सिस्टम एउटा पोर्टल सिस्टम मेन हामीले हेर्नु हेर्नुपर्ने हेपाटिक पोर्टल सिस्टम यसको हेपाटिक पोर्टल सिस्टमको फाइदा के के रहेछ डिटक्सिफाई बाइल मेन्टेन मिनरल मेन्टेन ग्लुकोज लेभल मेन्टेन गर्ने भयो त्यस्तै गरी अर्को पोर्टल सिस्टम हामीले हेर्नुपर्ने भनेको हाइपोफाइसियल पोर्टल सिस्टम अथवा हाइपोथेलामो मोफाइसियल पोर्टल सिस्टम यो पोर्टल सिस्टममा चाहिँ सबै टपिक रिलेटेड हुन्छ अघिको डाइस सिस्टमबाट थियो अब यो नर्भस सिस्टमबाट छ योभन्दा बढी पछाडि एक्स डाइस सिस्टमबाट छ ल अब नर्भस सिस्टम पनि भइसकेको छ होइन छ नि ल भइसकेको छ भने पिटोटरीले हाइपोथेलोमोसको कन्ट्रोलमा कसरी काम गर्छ थाहा छ हामीले हामीले सुनेको छ नि हाइपोथालमसले सर्टेन सिग्नल प्रोभाइड गर्छ अनि त्यो सिग्नलहरूको कारणले गर्दा एन्टेरियर पिटेटरले हर्मोन्सहरू रिलिज गर्छ त्यसै गरी हाइपोथालिलिज गरेको हर्मोन पोस्टेटोरि पोस्टेरियर पिटेटोरियममा जान्छ अनि त्यसले रिलिज गर्छ दुइटा पास छ नि होइन अब यहाँ चाहिँ जेनरली हामी एन्टेरियरको कुरा छौँ एन्टेरियर पढाइ पढायो होला भाइ मैले अब यसमा डिटेलमा सायद भन्नु पर्दैन एन्टेरियर पिटेटोरिले हामीले के भन्छ अर्को फर्स्टमा अर्को नाम हाइपोफाइसिस हो यसमा सायद केही भन्नु पर्दैन मैले अब यो पढिसके इन्टरफाइन पढिसकेको नर्भस सिस्टम बढिसकेपछि यो सायद हुनुपर्ने हो अनि एन्टेरियर पार्टलाई चाहिँ हामी के भन्छौँ एडिनो हाइपोफाइसिस अनि त्यसै गरी पोस्टेरियर पार्टलाई हामी भन्छौँ न्युरो हाइपोफाइसिस होइन अब यहाँ आएर हामी के पढ्दैछौँ हाइपोथ्यालामो हाइपोफाइसियल पोर्टल सिस्टम मतलब यहाँबाट आएको चाहिँ फेरि एन्टेरियर पिटेटोरीमा डम्प भएर एन्टेरियर पिटेटरीबाट फेरि जाने जस्तै यो हाइपोथेलोम हाइपोथेलोमस भयो यहाँबाट आउने जुन भेन्सहरू आर्टेरीबाट यहाँ भेन्समा आयो यो रेड देखिएको आर्टेरी रेड देखिएको आर्टेरी, आर्टेरी। त्यसपछि यो भेन्सहरू भयो यो भेन्सहरूबाट के भयो तल गछ अनि यहाँ फेरि यो नेटवर्क बनायो यो पार्टलाई चाहिँ हामीले के भन्यौँ यो पिटेटोरीमा नेटवर्क बनायो भने हाम्रो प्युटेटरीको यस्तो बाइलोट सेप्ट त हामीलाई थाहा छ पिटेटरीमा गएर नेटवर्क बनायो ट्याक कस्तो नेटवर्क बनायो त्यो होल एज यो पुरै पार्टले हामीले के भन्न सक्यो हाइपोफाइसियल पोर्टल सिस्टम भनेर भन्न सक्यो होइन हाइपोफाइसिसमा भएको पोर्टल सिस्टम अब यसले चाहिँ के गर्ने होला त गेस गर त अब सबै पढी नै सकिया छ तिमीहरूले सायद भन्नु नि सक्छौँ रिभर कम डिटक्सिफाइ थियो यो पोर्टल सिस्टमको काम के होला हामीले पढ्दाखेरि हाइपोफाइसिसले अथवा हाइपोथेलामसले चाहिँ रेगुलेट गर्छ भन्ने थियो नि हाइपोथेलामसले चाहिँ आफ्नो हर्मोन्सहरू सेक्रेट गरेर जस्तै रिलिजिङ हर्मोन रिलिजिङ हर्मोन स्टिमुलेटिङ हर्मोन अनि जस्तै इनिब्युटोरी हर्मोन्सहरू के गर्छ हाइपोथेलामसले सेक्रेट गर्छ होइन हो त्यो हाइपोथेलामसहरू चाहिँ पिटोटोरीमा आएर कन्ट्रोल प्रोभाइड गर्छ के यो हाइपोथेलामसले पठाएको हर्मोन्सहरू चाहिँ यो हाइपोफाइसियल पोर्टल सिस्टमहरूको थ्रुबाट पिटोटोरीमा आउँछ अनि यस्तो हर्मोन्सहरूको अब जस्तै मैले कुनै एउटा इक्जाम्पल लिनु पऱ्यो भने जस्तै ग्रोथ हर्मोनको लागि होइन के हुन्छ जस्तै ग्रोथ हर्मोन भनेको तिम्रो पिटुएटरीले रिलिज गर्ने हर्मोन भयो होइन पिटुएटरीले रिलिज गर्ने हर्मोन ग्रोथ हर्मोन भयो यसलाई कन्ट्रोल केले गर्छ ग्रोथ हर्मोन रिलिजिङ हर्मोन भन्ने हुन्छ होइन यो चाहिँ कहाँ हुन्छ हाइप्रोथेलामसमा यो एउटा इक्जाम्पल मात्र हो है हाइपोथेलामसले के गर्छ यो ग्रोथ हर्मोन रिलिजिङ हर्मोनलाई पठाइदिन्छ पिटुएटरीमा त्यो त्यो पठाउने पासवेड चाहिँ हाम्रो के को लागि इम्पोर्टेन्ट छ पोर्टल सिस्टम यदि यो पोर्टल सिस्टम हुँदैन थियो भने हाइपोथेलामसबाट पिट्युटोरियममा पुग्न पाउँदैन हाइपोलामसबाट नि हटमा जान्छ पिट्युटोरियम पनि हटमा जान्छ बिचमा कनेक्सन नभएको भए यसरी पुग्न पाउने थिएन होइन अब के हुन्छ यो यो ग्रोथ हर्मोन डिल्सिङ हर्मोन चाहिँ गएर पिट्युटोरिममा पुग्छ त्यसपछि त्यसले चाहिँ अँ अब ग्रोथ हर्मोन बढाउनुपर्छ भन्छ अनि पिट्युटोरियरले काम गर्ने भयो त्यसको कारणले गर्दाखेरि पिट्युटरलाई चाहिँ मास्टर ग्ल्यान्ड अफ अल ग्ल्यान्ड भन्यो अनि हाइपोथेलामसलाई चाहिँ मास्टर अफ पिट्युटरी ग्ल्यान्ड भनेर भन्यो अब यो सबै थाहा भएकै कुरा होला भन्नु मैले धेरै भनिनँ हाम्रो पोर्टल सिस्टमको बारेमा चाहिँ के रहेछ पोर्टल सिस्टममा चाहिँ यहाँको मेन फङ्सन चाहिँ त्यही हर्मोन्सलाई चाहिँ के अरे हाइपोथालेस गरेको हर्मोन्सलाई चाहिँ रिपिटरीमा गएर फङ्सन गर्नलाई रहेछ क्लियर यो कति पनि तिमी बुकमा पनि डिटेल्स भेटाउँदैनौ डिटेल मलाई चाहिँदैन भने कि अब यो फिगर मैले राख्दै तिमीलाई हल्का अब यो तिमीलाई याद आओस् त्यो पार्टहरू यहाँ यो सबै तिम्रो यो त मैले त्यसमा प्रोभाइड गरिदिन्छु नि त प्रोभाइड गर्दाखेरि यो सबै रिभिजन होस् भन्ने हिसाबले मैले राखिदिएँ तर अब यस्तो फि फिगरहरू याद नभए पनि हाइपोफाइसियल हाइपोथालोमिक पोटल सिस्टम ह्युमेनमा हुन्छ ह्युमेनमा के गर्ने विषयले अथवा मेमल्समा हुन्छ म्यामल्समा के गर्ने विषयले त्यो हर्मोन रेगुलेसन हाइपेथेलोमसको पिटेटरीलाई कन्ट्रोल गर्ने फङ्सन चाहिँ हाइपेथालोमो हाइपोफाइसियल सिस्टमले गर्ने रहेछ पोटल सिस्टमले ठिक छ बुझिएको छ नि अबको नेक्स्ट पार्ट भनेको चाहिँ रेनल पोर्टल सिस्टम रेनल पोर्टल सिस्टम चाहिँ हाम्रो ह्युमन्समा हुँदैन रेनल पोर्टल सिस्टम चाहिँ जेनरली प्रो र मेजान मेज मेज मे प्रो मेजो भेटा होइन प्रो र मेजो नेफ्रस किडनीहरू भएको अर्ग्यानिजम्समा हुन्छ है रेनल रेनल पोटोल सिस्टम चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तै रेनरल पोटल सिस्टम भनेको चाहिँ अरू ठाउँबाट नै ब्लड चाहिँ किडनीमा प्रोभाइड गरिदिने ताकि किडनीले अझ बडी फिल्टर गर्नु पाओस् अब जेनरली हाम्रो ह्युमनको चाहिँ के हुन्छ किडनी इफिसियन्ट हुन्छ किडनी इफिसियन्ट हुन्छ त्यसको कारणले गर्दाखेरि अरू ठाउँबाट ब्लड नआए पनि त्यो ट्वेन्टी फाइभ पर्सेन्ट हामीले जुन भनेको थियो नि जुन चाहिँ ट्वेन्टी फाइभ पर्सेन्ट भन्छ यसकै कारणले गर्दाखेरि होल ब्लड प्युरिफाई हुन्छ तर अब जसको इफिसियन्ट हुँदैन किडनी जसको चाहिँ प्रो नेफ्रस र मेटा मेजो नेफ्रस किन्डनी ने छ त्यस्तो अर्ग्यानसम्म अर्ग्यानिजम्सहरूलाई चाहिँ यो किडनीमा अझ बढी ब्लड चाहिन्छ अरू ठाउँहरूबाट अर पनि ब्लड चाहिन्छ अनि त्यो कन्डिसनमा चाहिँ हो यो पोर्टल सिस्टमहरूले एक्स्ट्रा ब्लड प्रोभाइड गर्ने काम गर्छ ताकि एक्सप्रेसन मेन्टेन भइराखोस् रेनल पोर्टलको सिस्टम इज नट फाउन्ड इन ह्युमन फर्स्ट क्वेसन विच अफ द फलो सिस्टम इज फाउन्ड इन फ्रक बट नट इन ह्युमन भन्यो भने रेनल पोर्टल सिस्टम अनि रेनल पोर्टल सिस्टम इज जेनरली सिनेन प्रो नेफ्रस एन्ड मेजर नेफ्रस टाइप अफ किन्नी अनि यहाँ मैले फिगरमा राखिदिएको चाहिँ तिम्रो तिमीले पढिराख्नुपर्ने फिगर फ्रकको हो फ्रकको तिमीले त्यो सबै एक्स रोनल सिस्टम पढ्दाखेरि हल्का पढ्यो भने यसो आइहाल्छ यहाँ तिम्रो ठ्याक्कै किडनीमा हेऱ्यो भने चाहिँ अब यो पोर्टल सिस्टम यसरी बनेको देखिरहेको छ तपाईँले आएको फेरि चाहिँ आएको होइन अब त्यो के बुझ्नु पर्यो किडनीको फङ्सन बढाउनको लागि चाहिँ प्रो र मेजोनेफ्रस किडनीहरूमा चाहिँ पोर्टल सिस्टम प्रेजेन्ट हुन्छ हामी मेटानेफ्रस किडनी भएको अर्ग्यानिजम्सहरूमा चाहिँ यो पोर्टल सिस्टम प्रेजेन्ट हुँदैन किनकि हाम्रो किडनी चाहिँ रिलेटिभली इफिसियन्ट छ हामीले चाहिँ जति दिएको छ त्यही आन्सर पुग्छ ल ठिक छ है हाउ गुड आर यु यहाँसम्म कतिको बुझाएछ कतिको बुझिरहेछ ठिक थीग ठिक है है ल यो पोर्टल सिस्टम चाहिँ इन केस बुझेन भने है अब बुझ्न त बुझ्यो होला इन केस बुझेन भने के थाहा पाउनु पर्यो एउटा त यो हर्टमा नप्रिकन भयो अनि यो हरेक पोर्टल सिस्टमको चाहिँ एउटा मेजर फङ्सन छ त्यो चाहिँ हामीलाई थाहा था हुनु पर्यो लिभरको ठाउँमा चाहिँ के थियो डिटक्सिफाई गर्ने थियो अनि एउटा ग्लुकोज पनि गर्ने थियो अब ग्लुकोज याद नभए पनि डिटक्सिफाई गर्ने मेन फङ्सन थियो किनकि स्टोमकबाट गएको सबै कुरा यदि हाम्रो ब्लडमा पुग्थ्यो भने हामीले खानेबित्तिकै केही समयमा मरिहाल्थ्यो होइन कति कुराहरू त हामीले पोइजनस पनि खाइरहेको हुन्छौँ नि त यदि यो लिभरले राम्ररी फङ्सन गर्नु भने त्यति मान्छेलाई असर गर्छ क्या कोही कोही चाहिँ को, हल्का पोइजन पनि पचाउन सक्छ भन्छ नि हो त्यो लिभरले ब्लडमा पुग्नुभन्दा अगाडि नै डाइजेस्ट गरिदिएको इन्जाइम युज गरेर हो क्या त्यसलाई चाहिँ अनि ठ्याक्क कसैले त यो पचायो यो खानेकुरा पनि भन्ने कुरा सबै पोइजनहरू पनि यो लिभरको फङ्सन रहेछ लिभरको मेन कामले डिटोक्सिफाई गर्ने हो त्यसपछि अर्को भनेको हापोफाइसियल पोर्टल सिस्टम यसको काम चाहिँ रेगुलेट गर्ने भयो पिट्योटोरीलाई हाइपोथालोमोसको कन्ट्रोल प्रोभाइड गर्ने त्यति एउटा नाम था यति त्यति एउटा फङ्सन थाहा हुनु पऱ्यो अब दिन्छ दिन्छन् हर्मोन्सहरू त्यो हर्मोन्सहरू हर्मोन्स भन्दा नि ग्रोथ फ्याक्टरहरू दिन्छ रिलिजिङ फ्याक्टरहरू दिन्छ त्यो फ्याक्टरहरूले चाहिँ पिटेटोरीलाई कन्ट्रोल गर्छ त्यसपछि फाइनली रेनर पोर्टल सिस्टम हामी ह्युमन्समा हुँदैन फ्रगहरूमा कमनली देखिन्छ अनि त्यसपछि यो चाहिँ लेस सिफिसियन्ट किन्ने प्रोनेफ्रस मेजो नेफ्रस किन्ने भएको अर्ग्यान र बडी ब्लड प्रोभाइड गरेर सर्कुलेट गर्ने अथवा एक्सक्रिड गर्न हेल्प गर्ने भएको चाहिँ पोटा सिस्टम त्यति बुझ्यो भने पुग्यो अब पढ्नु पर्ने भनेको लिम्फेटिक सिस्टम अब यो लिम्फेटिक सिस्टम पनि अहिलेसम्म डिटेलमा सोधेको छैन है अहिलेसम्म एक एक दुईवटा वर्ड्सहरू सोधेको छ त्यति वर्ड्सहरू हामीले फोकस गर्यो भने यो लिम्फेटिक सिस्टम पनि केही नै छैन

ओके ल सबैलाई म रिलेट गरिदिनु खोज्छु ल ग्लुकोज युरिया र सियो टु लिफ्ट भनेको कसरी बन्छ त्यहाँबाट डिसाइड गर्ने हो कि सबै कुरा अघि मैले तिमीलाई यहाँ एउटा फर्स्टमा जेनेरल इन्फर्मेसन जेनेरल पिक्चरमा के देखाएको थिएँ कि यो आर्टेरिज यो भेन्स ल यसलाई कपी गरेर तलै लगाऊँ न होइन कपी गरौँ तल नै डिस्क्राइब गरौँ अरूहरूलाई जेनरल पिक्चरमा मैले के देखाएको थिएँ तिमीहरूलाई भन्दाखेरि यतापट्टिबाट आर्टेरिएस गइरहेछ है यतापट्टिबाट आर्टेरिएस गइरहेछ ब्लड ब्लड दिन्छ त्यसपछि क्यापुलरिसमा जान्छ भेन्सलाई लिन्छ अनि फेरि हट पुऱ्याउँछ पुरै कम्प्लिट भनेको छैन तर यहाँ मिसिङ चाहिँ के छ भन्दा जस्तै यहाँबाट ट्वेन्टी लिटर जति यदि ब्लड पास भयो भने नि यहाँबाट निस्किँदा चाहिँ सेभेन्टिन लिटर मात्र निस्किन्छ क्या अब त्यो हन्ड्रेड पर्सेन्ट इफिसियन्ट भन्ने हुँदैन बाँकीको तिन लिटर चाहिँ एक्स्ट्रा सेक्युलर फ्लुइडमै डिजल्भ भइरहेको छ भनेपछि ट्वेन्टी लिटर जम्मा पास हुँदाखेरि सेभेन्टिन लिटर मात्र गइरहेछ अनि यो थ्री लिटर लिटर भइरहेछ भने यो चाहिँ अब फेरि हर्टमा जानुपर्छ क्या अनि हो यो हटमा जानलाई चाहिँ ठ्याक्क लिम्फेटिक सर्कुलेसन हुने भनिन्छ यसलाई चाहिँ अब यसमा यो थ्री लिटर यो ब्लडबाट निस्किएको चिजमा अरू थ्री लिटर धेरै कुरा एड हुन्छ तर मेन चाहिँ तिम्रो यही यही थ्री लिटर अथवा एक्स्ट्रा फ्लुइड जुन आर्टेरीबाट निस्किएको थियो भेन्सअ पुग्न पाएको थिएन त्यो चाहिँ लिम्फ भन्ने अब यहाँबाट निस्किँदाखेरि यो वाल्सहरू जति डाइरेक्टेड छ नि अब यो ठाउँबाट यहाँबाट निस्कियो होइन यहाँ थ्री लिटर निस्क्यो अब, अब यो फ्लुइडहरू चाहिँ साथमा एउटा लिम्फेटिक भेसल्सहरू हुन्छ अब यसको ओपनिङ चाहिँ के भन्छ ब्लड भेसल्स भन्दा हल्का ठुलो हुन्छ जस्तो ब्लड भेसल्सको हाम्रो टाइट मार्जिन थियो त्यही भएर डब्लुबिसीआरपिसी केही निस्किनु पाएको थिएन अब क्यापुलेटर्समा इन्ट्राक्ट गर्यो र ब्लड भेसल्स भन्दा चाहिँ हल्का लुज मार्जिन हुन्छ त्यही भएर डब्लुबिसीहरू चाहिँ आरामले छिर्न सक्छ जस्तो यो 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 लिम्फाटिकको भेसल भयो लिम्फ भेसल भयो भने यो थ्री लिटर ब्लडहरूबाट डब्लुबिसीहरू आरामले छिर्न सक्यो तर आरबिसी चाहिँ रिलेटिभली लार्ज साइज अनि त्यस रिलेटिभली फ्लेक्सिबल भएको हुनाले डब्लुबिसीहरू छिर्न सक्दैन त्यसै गरी प्रो प्लेटलेट्स बन्ने पनि मेगा क्यारोसाइट्सहरू हो नि त हो त्यो पनि लार्ज साइजहरू त्यो पनि छिर्न सकेन त्यस्तै गरी अरू हाई हाई मलिकुलर वेट प्रोटिनहरू पनि यो चाहिँ जेनरली साइज डिपेन्डेन्ट भयो के आरबिसी भयो प्लेटलेट भयो अनि अरू हाई मलिकुलर वेट प्रोटिनहरू पनि यो लिम्फ फेसनलमा छिर्न सक्दैन भनेपछि लिम्फ फेसनलमा आरबिसी छिरा छैन भन्ने बित्तिकै रेड ब्लड भएन रेड पार्ट भएन ब्लड इज रेड ड्यु टु आरबिसी हो नि त ड्यु टु हेमोग्लोबिन प्रेजेन्ट इन आरबिसी होइन आरबिसी नै छैन भने चाहिँ लिम्फ चाहिँ जेनरली व्हाइट वाइट खालको व्हाइट हुने भयो अनि मेजर कम्पोनेन्ट चाहिँ के हुने भयो लिम्फो डब्लुबिसी अब हामीले लिम्फलाई क्लासिफाई गर्नु पर्यो लेख्नु पऱ्यो भने लिम्फ इक्वल्स टु आर होइन ब्लड माइनस यो तिनवटा के ब्लड माइनस आरबिसी ब्लड माइनस प्लेटलेट ब्लड माइनस हाई मोलिकुलर वेट प्रोटिन अब यो सबै गऱ्यो भने ठ्याक्कै कस्तो आउँछ थाहा छ रिजल्ट कहिले कहाँ सोधिदिन्छ क्या यो चाहिँ ठ्याक्कै अब तिम्रो सेरम टाइपकै आउनु जान्छ यो सबै कुरा हटिसकेपछि चाहिँ लिम्स चाहिँ अलमोस्ट सेरम टाइपकै हुनसक्छ अब सेरममा चाहिँ यो डब्लुबिसी पनि हुँदैन यहाँ चाहिँ जहाँनिर डब्लुबिसी पनि हुन्छ फरक चाहिँ त्यति भयो हामीले याद गर्ने पनि के छ ब्लड माइनस आरबिसी प्लेटलेट्स एन्ड हाई मलिकुलर वेट प्रोटिन अब डब्लुबिसी चाहिँ इन्टर गर्न पायो अरूहरू चाहिँ आफ्नो साइजको कारणले गर्दाखेरि लिम्फमा इन्टर गर्न सकेन यसको कारणले गर्दाखेरि लिम्फ चाहिँ जेनरली कलरलेस हुन्छ अथवा हल्का यल्लोइस हुन्छ यल्लोइस चाहिँ किन हुन्छ भन्ने कुरा यहाँ एक्सप्लेन गरिदिउँ <coughs> है जस्तै <coughs> लिम्फको मेन फङ्सन त डब्लुबिसीसँग रिलेटेड हुन्छ <coughs> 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 लिम्फको मेन फङ्सन त डब्लुबिसीसँग एसोसिएटेड हुन्छ तर लिम्फको एडिसनल फङ्सन चाहिँ यो के अरे फ्याटहरूलाई पनि ट्रान्सपोर्ट गराउने हुन्छ क्या एकैचोटि बल्कमा हाम्रो शरीरमा त्यत्रो धेरै फ्याट मुभ गर्न सक्दैन त्यही भएर त्यो फ्याटहरू चाहिँ लिम्फेटिक सर्कुलेसनको थ्रु हुँदै सब क्ल्याभियन भ्यानबाट इन्टर गर्ने हो कि हाम्रो ब्लड सर्कुलेसनमा त्यही भएर लिम्फले चाहिँ एउटा काम त प्रोटेक्सन डब्लुबिसीको हेल्पबाट भइहाल्यो अर्को काम चाहिँ फ्याटको सर्कुलेसन पनि गराउने काम गर्छ फ्याट एब्जर्ब हुने बेला नि अब डाइजेस्टिभ सिस्टम बढाइ भएको छैन त्यही भएर यो नबुझ्न सक्छु फ्याट एब्जर्ब हुने बेला चाहिँ फ्याटहरू सानो सानो काइलो माइक्रोन्सहरू सा भन्छ होइन अनि त्यो चाहिँ ल्याक्टियल्सको थ्रुबाट एब्जर्ब हुन्छ हो त्यो ल्याक्टियल्सले चाहिँ यो सर्कुलेसनमा लिम्फेटिक सर्कुलेसमा डम्प गरिदिन्छ यही फ्याटको प्रेजेन्सले गर्दाखेरि कलर चाहिँ कहिलेकाहीँ यल्लो इस पनि देखिन्छ लिम्फको हल्का हल्का फ्याटको प्रेजेन्सले गर्दाखेरि अब कति फ्याट छ त्यो अनुसार कलरलेस देखिने कि यल्लोस देखिने भन्ने फ्याटको कलर डिसाइड हुन्छ म के भन्दा चाहिँ सँगै तिमीहरू हरायो होला हामीले लिम्फको बारेमा कुरा गर्दैछौँ लिम्फको कसरी पहिला लिम्फ कसरी बन्छ भन्ने भयो एक्स्ट्रा फ्लुइड जुन आ आर्टेरीबाट निस्केर भेन्समा गइरहेको थियो त्योबाट दिएको एक्स्ट्रा फ्लुइड चाहिँ फेरि भेन्समा फर्किने बेला लिम्फेटिक सिस्टम युज हुन्छ अनि त्यसको फाइदा के भयो एउटा लिम्फेटिक फेस भेल्सहरू जेनरली डब्लुबिसीभन्दा डब्लुबिसीमा रिच हुने भयो अर्को कुरा चाहिँ यसले फ्याटको अब्जर्सन पनि हेल्प गर्यो अब यो लिम्फको बेसिक कुरा गरेपछि अब यहाँ हल्का यो पिक्चरलाई ठुलो बनाऊँ है कति क्लियर देखिन्छ क्लियरै छ है पि पिक्चर त ल यो पुरै सर्कुले यो डल्लुडल्लु देखिएको यो देखिएको सर्कुलेसनको पार्टहरू छ नि यो सबै तिम्रो लिम्फ एन्ड लिम्फ भेसल्सहरू हो के यो डल्लुडल्लु देखिएको यो नोट्सहरू हो होइन यो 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 लाइनिङहरू देखिएको भनेको लिम्फ भेसल्सहरू हो त्यसपछि यो यो सानो सानो डल्लोहरू देखिएको भनेको लिम्फ नोट्सहरू हो होइन लिम्फ नोट्स लिम्फ ग्ल्याम्सहरू अनि मेजर अर्ग्यान स्िनहरू थाइमस अर्ग्यानहरू त्यहाँ छ मेजर सर्कुलेसनमा लिम्फको सर्कुलेसनमा तिमीले पर्ने नि मेन भनेको एउटा लिम्फ आफै हो त्यसपछि अर्को लिम्फ भेसल्स हो अर्को चाहिँ तिम्रो लिम्फ नोट्सहरू हो लिम्फ भेसल्स अथवा लिम्फ डक्ट भनिन्छ होइन त्यसरी लिम्फ नोड्स अथवा लिम्फ ग्लाम्सहरू भनिन्छ अनि त्यसपछि फाइनली लिम्फ लिम्फसँग यसो लिम्फ अर्ग्यानसहरू लिम्फेटिक पढ्नु पर्छ के यो फिगरबाट फर्स्टमा क्लियर हो लिम्फको बारेमा हामीले डिस्कस गरिहाल्यो यहाँ जति पनि देखिया छ यो लाइनहरु यो सबै भनेको तिम्रो लिम्फेटिक भेसल्सहरू हो अथवा लिम्फेटिक डक्ट्सहरु त्यसपछि यो डल्लो डल्लो देखिएको यो पार्ट पार्ट देखि यस्तो खालको देखिएको पार्टहरु चाहिँ यो के हो लिम्फेटिक नोड्सहरु हो लिम्फ नोड्सहरु नोड्स भनेको चाहिँ त्यस्तो केही होइन स्वेलिङ भएको पार्ट के जहाँ चाहिँ लिम्फहरू गर एकछिन स्टोर हुनसक्छ एकछिन सक्छ यसको स्वेल्म भएको पार्ट भनेको चाहिँ लिम्फ नोट्सहरू भयो अनि फाइनल्ली अर्को भनेको चाहिँ तिम्रो के हुन्छ <coughs> लिम्फ नोट्सलाई लिम्फ लाइन हुन्छ अरू भनेको चाहिँ लिम्फेटिक अर्ग्यान मतलब यो लिम्फसँग एसोसिएट भएको अर्ग्यानसहरू दुइटा अर्ग्यानस तिमीले पढ्न पर्छ मजाले एउटा स्प्लिन अनि अर्को चाहिँ थाइमस ल्ल्यान्ड यो दुइटैको मैले फिगर राम्ररी नै हाल्दा छु यसरी चिन्ता लिनु पर्दैन बेसिक अब के छ लिम्फको ओभरभ्यु हाम्रो यति नै छ अब यसपछि हामीले लिम्फमा पढ्दाखेरि चाहिँ लिम्फको क्यारेक्टरिस्टिक पढेपछि हल्का लिम्फ भेसल्सको बारेमा पनि हेर्ने मानिन्छ है कतिको अब लिम्फ जसले सर्कुलेसन हामीले आर्टै र भेन्सै छोड भने यो पनि त्यति इम्पोर्टेन्ट चाहिँ कुरा होइन तर यहाँबाट एउटा क्वेसन चाहिँ सोधेको छ यो सबै हेऱ्यौँ भने नि यो फिगर हेऱ्यो भने अब फिगर हेरेर कन्ठ त कुरा छैन तर जेनरली तिम्रो लेफ्ट पार्टको जुन हुन्छ त्यो चाहिँ हल्का कसरी लेखाइदिउँ कहाँ लेखाइदिउँ तिम्रो लेफ्टपट्टिको लिम्सहरू चाहिँ एक ठाउँमा एट्याच हुन्छ अनि त्यसले चाहिँ बनाउँछ थोरासिक डक्ट है यो म तिमीलाई डिटेलमा पनि एक्सप्लेन गर्न सक्छु तर जम्मा जम्मा एउटै क्वेसन सोधेको छ त्यसको कारणले गर्दाखेरि किन त्यसरी गर्ने होइन लेफ्ट अथवा राइटको दुइटै ठाउँमा हुन्छ तिम्रो थोरेसिक डक्ट तर लेफ्टको चाहिँ हल्का बडी फङ्सनिङ हुन्छ अनि त्यो हामी भन्दाखेरि पनि लेफ्ट थोरेसिक डक्ट इज द लङ्गेस्ट हाइली फङ्सनिङ भनेर भन्छ अब यहाँ फिगरमा मैले देखाउन सक्छु कि सक्दिनँ फर्स्टमा यो लेफ्ट ओके होइन फेरि गाह्रो भन्नु ओके के थियो हामी राइट र लेफ्ट थोरेसिक डक्टमा थियौँ होइन अब यो थोरेसिक डक्टरहरूमा चाहिँ तिमीलाई थाहा हुनु भने चाहिँ लेफ्ट थोरेसिक डक्टरले चाहिँ धेरै लिम्फहरूलाई कलेक्ट गर्छ यो चाहिँ लार्जर डक्ट हो यो दुइटा लेफ्ट राइट र लेफ्ट मध्ये लेफ्ट चाहिँ हाइली लार्ज भयो अनि हामीले पढ्दाखेरि पनि यो यसले चाहिँ मेजर लिम्फ सर्कुलेसमा एकदम इम्पोर्टेन्ट रोल चाहिँ लेफ्टको काम हुन्छ भनेर भन्छौँ अब के हुन्छ हामीले कहाँबाट आउँछ त बुझ्यौँ लेम्फ लेफ्ट कहाँबाट आउँछ एक्स्ट्रा जुन फ्लुइड थियो ट्वेन्टी ट्वेन्टीबाट सेभेन्टिन जाउँ जुन थर्टिन रहेको थियो त्यो फ्लुइड भइहाल्यो आउनु त एकदम फिक्स अर्ग्यान छ होइन इन्टरसेलर स्पेस अथवा एक्स्ट्रा सेलर फ्लुइड दुईवटा टिस्यु बिस्पो स्पेसबाट आउने फ्लुइड भइहाल्यो बन्ने त अब डिस्पोज चाहिँ कहाँ हुन्छ बन? भनेर सोध्यो भने अब यहाँ देखि देखिरहेको होला होइन यो सबै घर यतापट्टि डिस्पोज भइरहेछ होइन यसलाई चाहिँ हामी भन्दछौँ सब क्लेभियन भेन जुन इम्पोर्टेन्ट छ त्यो मात्र नाम याद गर्ने हो नि त अब यहाँ हामीले अरू अफ भेन्सहरूको त्यति धेरै पऱ्यो पनि एउटा सब क्लेभियन भेन्सको बारेमा चाहिँ थाहा पाउनु पऱ्यो सब क्लेभियन भेन यो भेनमा गएर चाहिँ के हुँदो रहेछ सबै लिम्फले आफ्नो फ्लुइड दिने भयो अथवा लिम्फ चाहिँ अब लिम्फ चाहिँ फेरि अब ब्लडमा गएर प्युरिफाई हुने अथवा ब्लडमा गएर मिसिने ठाउँ चाहिँ कुन रहेछ चा? सब क्लेभियन भेन है त ल अब बेसिक यति नै हो लिम्फको भेसल्सको बारेमा है तिमीलाई एउटा कुरा कहिले काहीँ सोधेको अथवा कहिले काहीँ सोध्न सक्ने भनेको एउटा वर्ड छ सिस्टर नै खाइली

यस्तै हुन्छ हल्का हल्का अफ टपिक अफ चार्ट गर लाग्ला तर लिम्फ भेजल्सको हामी त्यति धेरै पढ्नु मन छैन कि त्यही भएर म एकदम सिग्रिग्री गरेर तिमीहरूलाई सुनाइदिइरहेको छु सिस्टरना काइली भनेको चाहिँ तिम्रो यो यो हल्का बडी स्वेलिङ भएको लिम्फाटिक डक्टमा पनि एक्स्ट्रा स्वेल्लिङ भएको पार्ट हो है सिस्टरना काइली भनेको चाहिँ डाइलेटेड पार्ट डाइलेटेड पार्ट इन थोरेसिक डक्ट अब यस यसले चाहिँ ठ्याक्क जसरी हर्टले पम्प गर्ने काम गर्थ्यो अथवा मुभमेन्ट गराउने काम गर्थ्यो त्यस्तै गरी यसले पनि लिम्फको सर्कुलेसनलाई मेन्टेन गर्ने काम गर्छ त्यही भएर कहिले काहीँ हामी भन्दाखेरि यो लिम्फ हर्ट भनेर पनि भन्छौँ एक्चुअली लिम्फ हर्ट्स आर एब्सेन्ट इन ह्युमन तर सिस्टर नै काइलीले चाहिँ सेकेन्ड हर्ट अथवा लिम्फ हर्ट भनेर पनि कहिले काहीँ भनिरहेको हुन्छौँ क्वेसनमा सेकेन्ड हर्ट इज अल्सो इज कल्ड सेकेन्ड हर्ट भनेर सोध्यो भने सिस्टर नै काइली चाहिँ भन्न सक्नुपर्छ अरू चाहिँ यहाँ त्यस्तो केही छैन है की की अब मैले भनिहालेँ लिम्फेटिक भेसल्सहरूको हामीले पढ्नुपर्ने भनेको यसले कहाँ कहाँबाट लिन्छ एक्स्ट्रासेलर फ्लुइडबाट कहाँ डम्प गर्छ सफ क्लाइबियनमा अनि के के हुन्छ मेन भनेको चाहिँ थोरेसिक डक्टहरू थोर। बनाउँछ त्यसमध्ये पनि जेनरल के हुन्छ लेफ्टको चाहिँ ठुलो हुन्छ राइट थोरासिक सक भन्दा मतलब धेरै लिम्फ चाहिँ लेफ्ट थोरेसिक डक्टले कलेक्ट गर्छ सबै गरेर डम्प गर्दा क्लाइबियन सफ्ट क्लाइबियन भेनमै भयो अब त्यो होलको एउटा पार्ट डाइलेटेड पार्ट हुन्छ सिस्टर जो चाहिँ त्यही थोरेसिक डटमा भएको डाइरे डाइरेक्टेड स्याकलाइट पार्ट हो यसले चाहिँ हर्टको जसरी काम गर्छ लिम्फ भेसल्सहरूको लागि होइन हर्टले जसरी पम्प गर्छ त्यसरी लिम्फको पम्पिङको लागि हल्का चाहिँ यसले काम गर्छ त्यही भएर सिस्टर काइडलाई हामी कहिले काहीँ भन्दाखेरि सेकेन्ड हट पनि भन्छौँ ठिक छ रिसक्यो जस्तो लाग्यो मलाई तिमीहरू के छ वाइड लिस्ट बिपिएन फेजुर भेजुरम ल यो दुइटै दुइटै म भनिदिन्छु है त एकछिनपछि भनिदिन्छु यो सकियोस् अनि मैले क्वेसनहरू राख्नु नै सोचिरहेको थिएँ ल लिम्फको बारेमा भन्ने हो लिम्फ भेजसको बारेमा भन्यो अब चाहिँ हामी लिम्फ नोट्स र लिम्फ लिम्फ नोट्स एन्ड ल्यान्ड्स र लिम्फेटिक अर्ग्यानसको बारेमा भन्छौँ अब लिम्फ नोट्स एन्ड ल्यान्सको बारेमा त्यस्तो धेरै भन्नुपर्ने कुराहरू केही छैन यही फिगरमा हेर है ठ्याक्कै यो अहिलेको गाँठो गाँठो परेको खालको स्ट्रक्चर नि यो चाहिँ लिम्फ नोट्सहरू होइन अब यही लिम्फ नोट्सहरूको एकै एक सबै एकै ठाउँमा एक भयो भने त्यसलाई हामी भन्दाखेरि टन्सिल्स पनि भन्छौँ कतिले मलाई टन्सिल भएको छ भन्छ नि एक्चुअली त्यो टन्सिलाइटिस हो पहिलो कुरा त्यो चाहिँ के भन्छ अब लिम्फमा धेरै डब्लुबिसीहरू छ भनेपछि उसको के इन्फेक्सन भयो भने यो डब्लुबिसीहरूले चाँडो रियाक्ट गरेर इन्फ्लामेसनहरू गराइन्छ कि अनि हो यो टन्सि टन्सिल्सहरू इन्फ्लामेसन भयो भने त्यसलाई हामी भन्छौँ कि टन्सिलाइटिस है टन्सिलाइटिस भनेको इन्फ्लामेसन अफ टन्सिल्स जसरी ग्यास्ट्रिक भन्छ ग्यास्ट्राइटिसको लागि त्यसरी कमन मान्छेहरूले चाहिँ टन्सिलाइटिसलाई टन्सिल्स भनेर भन्छौँ हामीले बुझ्नुपर्ने के चाहिँ उसलाई चाहिँ इन्फेक्सन भएको रहेछ त्यस कारणले गर्दाखेरि टन्सिल्स चाहिँ इन्फ्लामेसन भएको छ अब टन्सिल्स र नर्मल लिम्फ नोट्समा चाहिँ के फरक छ भनेर कसले सोध्यो भने जेनरली सोधिरहेको हुँदैन त्यही पनि अब राम्ररी बुझास् छु भने यो फरक देखिन्छ कि अब लिम्फ नोट्स भनेको चाहिँ यस्तो सानो सानो पार्टहरू इन्डिभिजुअली एक्जिस्ट गराए बेला हामी लिम्फ नोट भन्छौँ अनि सबै सँगै एक्जिस्ट गरेर एउटा होइन धेरैवटा लिम्फ नोट्सहरू सँगै एक्जिस्ट गराइरहेको छ नि त्यसोलाई चाहिँ हामी टन्सिल्स भनेर भन्छौँ होइन अब टन्सिल्स पनि यहाँ तिन चारवटा टन्सिल्सहरू भएर पढ्नुपर्छ हामीले तर जस तिमीलाई के थाहा हुनु पर्यो टन्सिल्स भनेको पनि सिमिलर टु लिम्फ नोट्स है टन्सिल्स आर अल्सो नोन एज क्लस्टर्स अफ लिम्फ नोट्स एक्टिङ टुगेदर अब यस यिनीहरूले सबै काम गर्नुभयो पुलिस म्यान पनि भन्छ त्यति इम्पोर्टेन्ट इन्फर्मेसन होइन बेस कुरा के छ लिम्फ नोट्सहरू चाहिँ एउटा के हो यो यस्तो राउन्ड स्ट्रक्चरहरू बनाएर बसेर हुन्छ अनि यहाँ चाहिँ लिम्फहरू हल्का पुलिङ हुने काम गर्छ अथवा यसमा चाहिँ यो लिम्फ नोट्सहरूमा चाहिँ तिम्रो डब्लुसी डब्लुबिसीहरू अलिक मजाले बस्नु पाउँछ कि त्यो कुनै ब्याक्टेरियाहरू नै चिन्ने काम चाहिँ यो लिम्फ नोट्सहरूले यहाँ भएकोले गर्छ त्यहाँबाट कुनै बेला सुनियो भने पनि यस्तै लिम्फ नोट्सहरू सुनिन्छ टन्सिल सुनियो भने टन्सिलाइटिस भन्यो र जेनरली अरू लिम्फ नोट्सहरू पनि सुनिन सक्छ ल वर्ड चाहिँ तिमीलाई थाहा हुनु पऱ्यो है यो लिम्फ सर्कुलेसन अब लिम्फ सर्कुलेसनबाट कति कहिले अब कहिले सोधेकै छैन पनि तिमीलाई वर्डहरू चाहिँ थाहा पाउनुपर्छ कि यो लिम्फ भने के हो लिम्फ भेसल्स भने के हो यसरी प्लान भने के हो अथवा नोट्स भने के हो लिम्फ नोट्स भने नोट अनि कतिखेर सुनिन्छ टन्सेल्स भने के हो चाहिँ थाहा हुनुपर्छ ओके यो भइसकेपछि हामी कहाँ थियौँ लिम्फ भेसल्सको अथवा टन्सल्सको बारेमा कुरा गऱ्यौँ होइन ल यहाँसम्म चाहिँ अब मेजर कुराहरू थियो अब यसपछि चाहिँ दुइटा अर्ग्यानसहरूको कुरा गर्ने हो हामीले लिम्फ एसल्समा लिम्फ नोट्सको ग्लान्स यो पनि त्यस्तो केही कुरा भएन अब लिम्फ अर्ग्यानसको बारेमा कुरा गर्ने हो अब यो लिम्फ अर्ग्यानसहरू चाहिँ तिमीले अब ह्युमन डिजिज पढ्दाखेरि यो फेरि पढ्न परिहाल्छ कि थाइमन्स ग्लाइन्सहरू फेरि पर्छ है यहाँ चाहिँ म लिम्फसँग कसरी एसोसिएटेड छ मात्र भनिदिन्छु है फर्स्ट अर्ग्यान हामीले पढ्नुपर्ने भनेको स्प्लिन हो स्प्लिन हो अब स्प्लिनले चाहिँ के काम गर्छ लिम्फसँग कसरी हाउस भयो भने यो चाहिँ अब यहाँ अब स्ट्रक्चर मेन त कतिलाई स्प्लिनको पोजिसन पनि थाहा हुँदैन यो के भयो यतापट्टिको राइट साइड यतापट्टिको लेफ्ट साइड हो भने के हुन्छ यो ठ्याक्क लेफ्ट साइडमा स्टमकको छेउमा हुने पार्ट हो यो स्प्लिन भनेको स्प्लिन कहाँ छ भने त्यो एउटा लेफ्ट साइडमा त्यसको ठ्याक्क अपोजिटमा के हुन्छ लिभर बसिरहेको हुन्छ अनि हल्का सानो हुन्छ अलमोस्ट किनी सेप्ट हुन्छ अनि यसको स्ट्रक्चर सोध्यो भने यसमा चाहिँ दुइटा हुन्छ एउटा व्हाइट पल्प अथवा वाइट लेयर अर्को हुन्छ रेड लेयर अनि बाहिरपट्टि क्याप्सुल हुन्छ यत्रो यसबाट हामीले जान्नु पर्ने तिन चारवटा कुरा छ जस्तै स्प्लिनको चाहिँ क्वेसनहरू सोध्यो भने एउटा एकदम सोध्ने ब्लड ब्याङ्क ब्लड ब्याङ्क अर्को सँगै सोध्ने ग्रेभयार्ड ग्रेभो ठ्याक्कै अपोजिट कुराहरू तर दुइटै स्प्लिनै हो यो कन्सेप्ट म हल्का बुझाइदिन्छु ल स्प्लिनको ब्लड ब्याङ्क अफ आरबिसी भनेर पनि स्प्लिनलाई चिनिन्छ त्यसरी ग्रेब यार्ड अफ आरबिसी भनेर पनि स्प्लिनलाई चिनिन्छ किन यस्तो हुन्छ भन्दा जस्तै आरबिसीको डेज कति छ सर्भाइभ गर्ने वान ट्वेन्टी डेजको एराउन्ड छ होइन यसको सर्भाइभर लाइफ स्प्यान भनेपछि वान ट्वेन्टी डेज हुने बेलातिर यो सबै आरबिसीहरू स्प्लिनमा आउँछ जुन ओल्ड इमेस्योर मर्लाको आरबिसीहरू छ डाइङ आरबिसी त्यो सबै स्प्रिनमा आउँछ अब यो स्प्लिनमा आइसकेपछि के हुन्छ स्प्लिनले चाहिँ त्यसलाई केही समयसम्म होल्ड गर्छ होइन अथवा त्यसलाई टुक्राउनलाई रेडी गर्छ अब त्यो कन्डिसनमा टुक्र्याउने डिस्ट्रोय गर्ने भएको हुनाले हामीले के भन्यो स्प्रिनलाई ग्रेभ यार्ड भन्नु भन्यो जुन ठाउँमा आरबिसी आर डिस्ट्रोय हुन्छ त्यो पार्टलाई हामीले भन्यो ग्रेभयार्ड अफ आरबिसी यो त केही समस्या छैन तर कहिलेकाहीँ हाम्रो शरीरमा ब्लड पुगेन भने हाम्रो जस्तै एक्सिडेन्ट भयो ब्लड लस भयो पानी त हाम्रो शरीरले जतातवटेबाट निकाल्छ तर आरबिसी त निकाल्न सक्दैन नि त हेमोग्लोबिन लस भइसकेपछि त्यस्तो कन्डिसन चाहिँ यो यो मर्न लागेको आरबिसी जुन यो डाइङ आरबिसी छ यसलाई पनि फेरि सर्कुलेसनमा पठाइदिन्छ कि अब हेर चाहिएको बेलामा तिमीलाई लोन दिने अथवा तिमीलाई आर्बेसी दिने भनेपछि यसलाई हामीले के पनि भन्न पायो ब्याङ्क पनि भन्न पाइयो अब डिस्ट्रोय भइरहेछ भने ग्रेभ्यार्ड भनियो तर चाहिएको बेलामा प्रोभाइड गरिरहेछ भनेपछि त्यसलाई हामीले ब्लड ब्याङ्क पनि भन्यो त्यो भएर यो दुईवटा नाम चाहिँ स्प्लिनको फेमस छ है त ब्लड ब्याङ्क अफ फार्मेसी भनेर सोध्यो भने पनि स्प्लिन ग्रेभयार्ड अफ फार्मेसी भनेर सोध्यो भने पनि स्प्लिन भन्न सक्नु पर्यो ल अब के हुन्छ पुरै ब्लड टुक्रिन्छ स्प्रिनहरू अनि त्यस्तो प्यारासाइटहरू छ नि जुन जसले जसले ब्लडलाई एट्याक गर्छ जस्तै के त प्लाज्मोडियमको तिमीले पढ्नु पर्ने प्लाज्मोडियम स्पेसिस होइन प्लाज्मोडियम स्पेसिसले के गर्छ आरबिसीलाई एट्याक गर्छ अनि आरबिसीलाई डिस्ट्रोय गर्ने काम गर्छ म चाहिँ आरबिसी डिस्ट्रोय भएपछि त्यो त ब्लड नै मतलब त्यो त आउनु पऱ्यो नि त स्प्लिनमा अनि त्यो के हुन्छ स्प्लिनले ट्रिट गर्नु पऱ्यो अब जति जुन कन्डिसनमा एकदम धेरै आरबिसीहरू डिस्ट्रोय भइरहेको छ भने त्यसरी स्प्लिनले पनि इन्लार्ज भएर काम गर्नुपर्छ अथवा ठुलो भएर काम गर्नुपर्छ होइन से सेप इन्क्रिज हुन्छ त्यस्तो फिजियोलोजिकल इन्क्रिज इन सेप हुन्छ होइन अभियसली आरबिसी बढिरहेको छ भने आरबिसी डिस्ट्रोय हुने बढी भइरहेको छ भने त्यसको कारणले गर्दाखेरि यो रे व्यायरको पनि सेप अथवा साइज बढ्नु पर्यो अनि त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छ स्प्लिनो मेघाली स्प्लिनो मेघाली यो स्प्लिन कतिलाई को, त यो पुरै होल यो सिस्टमै पढ्दाखेरि पनि स्प्लिन भन्ने थाहा पनि नभइकन कट्छ क्या किन भन्दा एकजनामा सोधेको छैन त्यही भएर त्यति मतलब पनि गर्दैन तर हामीले चाहिँ अब सरले हेरिरहेको छ यो लिम्फ प्लान्ट्स भनेपछि यो यहाँ योसँग एसोसिएट पार्ट रहेछ यसले चाहिँ योसम्म यो गर्छ भनेर चाहिँ थाहा पाउनुपर्छ स्प्लिनो मेगाली भन्यो होइन स्प्लिनो मेगाली चाहिँ किन भनिएको रहेछ प्लाज्मोडियम जेनरली हामी प्लाज्मोडियम पढ्दाखेरि होइन मलेरिया भएको बेला स्प्लिन लार्ज हुन्छ त्यो कन्डिसनलाई के भनिन्छ भनेर सोधिन्छ अनि हामीले ल्याउनुपर्ने हुन्छ स्प्लिनो मेगा अब के हुन्छ प्लेन यो प्लाज्मोडियम स्पेसले आरबिसीलाई डिस्ट्रोय गर्छ आरबिसीलाई डिस्ट्रोय गरेपछि त्यसको ग्रेभियरको साइज बढ्नु पऱ्यो जेनरली धेरै आरबिसी मन लगाएपछि ग्रेभियरको साइज बढ्नु पऱ्यो त्यही भएर त्यो कन्डिसनलाई हामी स्प्लिनो मेघाली ल स्प्लिनको बारेमा हामीले थाहा पाउने यति यति नै कुरा थियो होइन अब यसमा त्यो स्ट्रक्चर हेऱ्यो भने वाइट बल्ब हुन्छ रेड बल्ब हुन्छ क्याप्सुल हुन्छ यो भनिसकिहालिन्छ होइन त्यसरी अर्को हुन्छ हाम्रो थाइमस ल्यान्ड थाइमस ल्यान्डको बारेमा नि डिटेलमा चाहिँ हामीले अहिले पढ्नु पर्दैन बस हाम्रो बेसिक स्ट्रक्चर थाहा हुनुपर्ने हो थाइमस ल्यान्डको पोजिसन कतिलाई थाहै हुँदैन ठ्याक्क ट्र्याकियाकै छेउमा हुन्छ होइन यो थाइमसको पोजिसन बाईलोभ स्ट्रक्चर हुन्छ एउटा राइट लोब एउटा लेफ्ट लोब अनि यसमा चाहिँ हामीले के भन्छौँ जेनरली थाइमस ग्ल्यान्डले चाहिँ के भन्छ ट्रेनिङ हाउस ट्रेनिङ हाउस फर टी लिम्फोसाइट होइन थाहा था छैन था टिलिम्फोसाइट्सहरू बोन बन्नलाई बोन म्यारामा बन्छ तर यहाँ आएर ट्रेन गरेर गर एक्चुअल म्याच्योर टिम लिम्फोसाइट्स हुने गर्छ यही ठाउँमा टी टिलिम्फोसाइट्स एक्जिस्ट गर्ने कि नगर्ने डिस्ट्रोय गर्नुपर्छ कि पर्दैन त्यो डिसाइड हुन्छ है त ल अब समअप गरिदिन्छु है कतिलाई यो लिम्फ पोर्सन चाहिँ अलिक झ्याउ लागेको अलिक गाह्रो लागेको पनि हुनसक्छ केही समस्या छैन मैले अहिले लास्टमा जे भनिरहेको छु त्यो सबै चाहिँ याद गर्ने फर्स्ट अब लिम्फको म हल्का समराइज गरिदिएँ लिम्फ भनेको के हो ब्लड माइनस आरबिसी प्लेटलेट्स एन्ड हाई मलिकुलर वेट प्रोटिन्स फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट आरबिसी छैन भने चाहिँ कलरलेस तर कहिले काहीँ यसले फ्याट अब्जर्भ गर्छ त्यसको कारणले गर्दाखेरि यल्लो पनि देखिन्छ ठिक छ थर्ड पोइन्ट भनेको यदि लिम्फ हुन्थेन भने हाम्रो शरीरमा एक्स्ट्रा फ्लुइड फ्लुइड बिल्ड अप भएर स्वेलिङहरू अथवा हाम्रो शरीरको साइज बढ्न सक्छ त्यो लिम्फले चाहिँ इम्पोर्टेन्ट रोल इन मेन्टेनिङ द ब्लड सर्कुलेसन हरेकचोटि तिन लिटर लस भयो भने हाम्रो शरीरले त त्यत्रो ब्लड त ते मेन्टेन गर्न सक्दैन हो यो लेम्फुलेसनमा ब्लड सर्कुलेसन मेन्टेन गर्ने भयो अब त्यसपछि लिम्फ भेसल्सको कुरा गऱ्यौँ लिम्फ फेसल्समा चाहिँ हामीले थाहा हुनुपर्ने दुईवटा नाम भनेको एउटा थोरासिक डक्ट हो लेफ्ट अथवा राइट थोरासिक डक्टले पुरै लिम्फलाई कन्ट्रोल गर्छ अनि त्यसमा चाहिँ पनि लेफ्ट थ्रोरासिक डक्ट ठुलो हुन्छ अर्को कुरा भनेको चाहिँ सिस्टर ने काइली इज अ पार्ट अफ थोर डक्ट डाइलेटेड पार्ट अनि यसले चाहिँ हटको जसरी काम गर्छ त्यही भएर भन्दाखेरि सेकेन्ड हट पनि भन्न सकिन्छ यसले त्यसपछि भनेको नोट्सको कुरा गर्यौँ यसमा हामीले के भने लिम्फ नोट्स भनेको चाहिँ ठ्याक्कै स्वेलिङ भएको ठाउँ हो यो स्वेलिङमा चाहिँ आएर लिम्फ जम्मा हुन्छ भनेर भनेको थियौँ भनेपछि कुनै ब्याक्टेरिया आएको छ भने पनि यही ठाउँले इन्फेक्सन चिन्छ त्यही भएर ब्याक्टेरिया अथवा इन्फ्लामेसन हुने बेला जेनरली लिम्फ नोट्सहरूको स्वेलिङ हुन्छ अझ बडी साइज ठुलो हुने हुन्छ कि लिम्फ नोट्स आफै नै रिलेटिभली लिम्फ डक्टरहरूभन्दा ठुलो भयो तर यही ठाउँमा अझ ब्याक्टेरिया आएको बेला ठुलो ठुलो हुने गर्छ त्यही त्यसलाई लिम्फ नोट्स स्वेलिङ भन्छ अब लिम्फ नोट्सहरू सँगै भयो एक ठाउँमा भने त्यसलाई हामीले भन्दाखेरि टन्सिल्स पनि भन्छौँ टन्सिल्स भनेको चाहिँ के रहेछ लिम्फ नोट्सहरू एकअर्का सँगै भएको ठाउँहरू रहेछ अब टोन्सिसको चाहिँ हामीले के इन्फ्लामेसन भयो भने के हुन्छ त्यसलाई टन्सिलाइटिस भनेर भनिन्छ ल यति नै हो होइन यो रिभिजनको कुरा फाइनली लिम्फ अर्ग्यान लिम्फ अर्ग्यानमा स्प्लिन र थाइमस हुन्छ स्प्लिनको बारेमा पढ्नै पर्ने ब्लड ब्याङ्क ग्रेभ्यार्ड अनि स्प्लिन र मेघाली तिनवटा पोइन्ट थाइमसको बारेमा पढ्नु पढ्नुपर्ने एउटा बाइल अफ डिस्ट्रक्चर अर्को चाहिँ ट्रेनिङ हाउस फर टी टिलिम्फोराइट्स ओके यो सबै भइसकेपछि अब कतिलाई यो कुरा थाहा छ छैन म सबैको वान वर्ड भनिदिन्छु है अरू कुनै क्वेरी छ तिमीलाई सोचिराख्यो भने सोचिराख मैले सोध्न सक्छु फर्स्टमा आर्टिफिसियल पेसमेकर चाहिँ कसैको हट बिग्रेको छ होइन अहिलेको जुन नर्मल रिगम छ त्यो मेन्टेन गर्न सकिरहेको छैन भने बाहिरपट्टिबाट हामीले ब्याट्रीको थ्रुबाट लिथियम आयन ब्याट्रीहरूको थ्रुबाट ठ्याक्कै त्यो हामीलाई चाहिने जति नै स्टिमुलस प्रोभाइड गर्न सकिन्छ क्या अनि त्यस्तोले चाहिँ ठ्याक्कै एसेन ट्रिगर गरायो अनि सबै पाथवे चाहिँ म्यानेज हुन्छ त्यस्तोलाई चाहिँ हामीले के भन्यो आर्टिफिसियल पेसमेकर्स बाहिरपट्टिबाट इलेक्ट्रिकल सिग्नल प्रोभाइड गरेर तिम्रो के हुन्छ यो चाहिँ मेन्टेन गर्ने जेनरली हामी लिथियम आयन ब्याट्री युज गर्छौँ लिथियम आयन ब्याट्री र पोजिसन भयो जस्तै यो हेड भयो त्यसपछि यो सोल्जर भयो होइन यो यो कति खतम ट्रेन भनेको हेड भयो अनि यस्तो हुन्छ अब यो, यो सोल्जर भयो यस्तो खालको भने अब कहाँ हुन्छ यो एराउन्ड यो रिजनमा हुन्छ है ठ्याक्क क्लाइभिकलको छेउमा हुन्छ त्यहाँ हामीले इम्प्लान्ट गरिन्छ ब्याट्रीलाई अनि लाइफ भरि नै अब यो ब्याट्री फेयर भन्यो भने पऱ्यो नत्र लाइफ टाइमभरि नै यसले ठ्याक्क हर्टलाई आफ्नो इम्पल्सहरू प्रोभाइड गरिदिइरहेको इम्पल्स इम्पल्स भन्नुहोस् जस्ट इलेक्ट्रिकल सिग्नल प्रोभाइड गरिरहेको अनि त्यही भएर बाहिरपट्टिबाट त्यो पुरै पेस क्रिएट गरिदिने भएको नै यस्तोलाई हामी भन्यो आर्टिफिसियल पेसमेकर हर्टले राम्ररी कन्ट्र्याक्ट गर्न पाएन फङ्सन गर्न सकेन भने चाहिँ त्यो कन्डिसनमा हामी आर्टिफिसियल पेसमेकर युज गर्छौँ ल अब यो कोरोनरी अक्लुजन स्केमिया र मायो कार्डियल यो चाहिँ अब कति सोध्दैन तै पनि तिमीले बुझ्नुपर्छ एकचोटि सोध्न सोधेको छ विच अफ द फलोइङ इज फुल फर्म अफ एमआई भनेर सोधेको थियो मायो कार्डियल इन्फेरेक्सन हो तर यो हेल्थको क्वेसन भयो होइन हाम्रो टपिक भनेर सोधेको थियो होइन ल थाहा छ कसैलाई माया कोरोना अक्लुजन भनेको हो टाइम अलिक बढी लाग्यो है हाउ इज स्पिङ रिलेटेड टु लिङ्क भनिदिन्थेँ तर अब चाहिँ लास्ट टाइम लाग्यो नि त ओके कोरोनरी अक्लुजन्सको बारेमा चाहिँ जस्तै अघि हामीले ग्राफी भन्दाखेरि जस्तै कुनै एउटा यो हर्ट भयो होइन हर् स्ट्रक्चर भयो नि यो अब यहाँ जाने ब्लड भेसर्सलाई हामीले के जान्छ कोरोनरी आर्टेरी कोरोनरी साइनसहरू भनिरहेको छौँ है अब यो कोरोनरी आर्टेरीहरू चाहिँ केही कारणले गर्दा ब्लक भयो अक्लुजन भनेको अक्लुड हुनु हो नि त अथवा ब्लक हुनु हो ब्लक भयो भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ कोरोनरी अक्लुजन भनेको कुनै एउटा चिजहरू त्यहाँ गएर यसो अबस्ट्रक्ट भयो जेनरली इम्बोलस हुनसक्छ थ्रोमस यहीँ थ्रोमस हुन्छ सो एनी रिजनले गर्दाखेरि ब्लक भयो भने त्यसलाई हामी के भन्छौँ अक्लुजन अब अक्लुजन भएपछि के हुन्छ योभन्दा तलपट्टिको स्ट्रक्चरहरूले ब्लड सप्लाई पाउँदैन यसरी के हुन्छ ब्लड सप्लाई अक्सिजन सप्लाई नपाएको कन्डिसनलाई के हुन्छ स्केमिया हाइपोक्सिया होइन अक्सिजन ब्लड सप्लाई पुगेन भने स्केमिया अनि अक्सिजन सप्लाई पुगेन भने हाइपोक्सिया भनेर भनिन्छ अक्लुजनले गर्दाखेरि हाइपोक्सिया अब फाइनली के हुन्छ त्यो निस्केमिया र हाइपोक्सिया कारणले गर्दाखेरि डेथ हुन थाल्छ सेल्सको त्यो सेल्सको डेथ हुन थालेको कन्डिसनलाई हामी के भन्यो मायो कार्डियल इन्फारेक्सन अथवा यो टाइममा चाहिँ के हुन्छ हर्टको सेल्सहरू कार्डियक मसल्सहरू नै डेथ हुन थाल्छ इन्फ्याक्ट भनेको के थाहा छ इन्फ्याक्ट भनेको नेक्रोसिस नेक्रोसिस अफ सेल्सलाई चाहिँ हामी के भन्छ मास नेक्रोसिस अफ सेल्सलाई चाहिँ हामी के भन्छौँ इन्फ्याक्सन भन्छौँ मतलब सेल डेथ हुन थालिसक्यो मजाले नै सेल डेथ हुन थाल्यो भने त्यो कन्डिसनमा इन्फ्याक्सन भन्छौँ अब एमआईलाई हामी हार्ट एट्याक भनेर पनि चिनिरहेको हुन्छौँ होइन एक्युटी एमआईलाई हार्ट एट्याक पनि भनिन्छ अब यो सबैसँगै एउटा अर्को टर्म हुन्छ एन्जाइना पेक्टोरिस अथवा एन्जाइना भन्ने टर्म हुन्छ यो पनि तिमीले सुनिचै राख्नुपर्छ अब यो सबै वर्डहरू चिन्नुपर्ने मात्र हो क्या वर्ड सुन्नु मात्र पर्ने हो एन्जाइना भनेको चाहिँ चेस्ट पेन हो है चेस्ट पेन अब यो एन्जाइना भनेको चाहिँ मा कार्डियल अथवा यो हार्ट एट्याक गराउन सक्ने पनि हुन्छ नगराउने पनि हुन्छ जेनरली एन्जाइना पेक्टोरिस भनेको चाहिँ चेस्ट पेन हो जेनेरली हर्ट प्रब्लमले गर्दाखेरि चेस्टमा पेन देखिन्छ जसलाई हामी एन्जाइना पेक्टोरिस भनिन्छ ल एउटा भाइले मलाई भ्याजा भ्याजोरम भनेको भासा भ्यासोरम भनेर सोधेको थियो भ्याजा भ्यासोरम भनेको चाहिँ त्यस्तो भेसल्सहरू जसले ब्लड भेसल्सलाई नै ब्लड प्रोभाइड गर्ने काम गर्छ हर्टलाई ब्लड प्रोभाइड गर्ने कोरोना आर्टेटिजको कोरोनरी साइनस भयो ब्लडलाई नै प्रोभाइड गर्ने चाहिँ भ्याजा भ्याजोरम भनेर भनिन्छ ल थ्याङ्क यू क्लास एकदम पेसेन्टली सुन्यो होइन अर्को क्वेरी छ भने सोध त्र अब टाइम भइसक्यो हामी एन्ड गर्छौँ है आई थिङ्क वी हेभ टु एन्ड द क्लास है धेरै बेर भइसकेको छ रेकर्डिङ स्टप गरौँ